जाँदा 2 वर्ष 3 वर्ष मात्रै के भएको थिएन, जनताका विरुद्धमा, जनताका आकांक्षाका विरुद्धमा, जनताका आवाजका विरुद्धमा त्यसले गडबडी गर्दै गयो। जब जनताले भन्यो हाम्रा समस्या त जुन ठाउँमा पहिला थियो उही ठाउँमा छन् नि त भनेर भन्दा यसलाई पुरा गर्नुपर्छ, हाम्रो मागलाई सुन्नुपर्छ र पुरा गर्नुपर्छ भन्दा त्यो बेला गिरिजाप्रसाद कोइरालाको नेतृत्वको सरकार थियो। उसले जनताको आवाजलाई सुन्ने होइन, जनताका समस्याहरूलाई सम्बोधन गर्ने होइन, त्यसको समाधान गर्ने होइन, बन्दुकको भाषा बोल्यो। आदरणीय जनसमुदायहरू, त्यसको राजतन्त्रात्मक संसदीय व्यवस्थाको एउटा नकाबभित्र छिपेको जनविरोधी चरित्र, संसदीय प्रतिक्रियावादी चरित्र उदाङ्गो भयो र जसको परिणाम के भयो, 52 सालमा नेपाली जनताले, 46 सालमा लोकतन्त्र आयो, 46 सालमा राजतन्त्रात्मक संसदीय व्यवस्था, संसदीय लोकतन्त्र आयो भनेर जसरी त्यो बेलाका संसदवादीहरूले त्यो बेला नेपाली काङ्ग्रेस र वाम मोर्चाहरूले कराउँथे, 4-5 वर्ष बित्न नपाउँदै नेपाली जनताले फेरि त्यही व्यवस्थाका विरुद्ध सङ्घर्ष गर्नुपर्ने भयो। 10 वर्ष हामीले जनयुद्ध गऱ्यौँ, तपाईँहरूलाई थाहा छ। 10 वर्षको जनयुद्ध भनेको एउटा यस्तो ऐतिहासिक जनयुद्ध थियो जसले नेपालमा नेपाली जनतालाई पहिलोपटक आफ्नो अधिकारको निम्ति सङ्घर्ष गर्नुपर्छ। राज्यले र सत्ताले जनताका आवाजका विरुद्धमा बन्दुक उठाउँदा जनताले पनि बन्दुक उठाउनुपर्छ, जनताले पनि बन्दुक उठाउन सक्छ, जनताले पनि प्रतिक्रियावादी राज्य सत्ताले गर्ने दमन गर्ने सेनाका विरुद्धमा आफ्नै सेना बनाउन सक्छ भन्ने ऐतिहासिक मान्यता स्थापित गरेको हो 10 वर्षको जनयुद्धले। तपाईँहरूलाई थाहा छ त्यो दिन 2 गुणा रात 4 गुणाको दलले बढ्दै गयो। 65-63 वरिपरि आउने बेलामा त्यो एउटा यस्तो शक्तिशाली भयो। आम जनता, तपाईँहरूलाई थाहा छ, आम जनता यसका वरिपरि गोलबन्द हुँदै गए र सबै राजनीतिक पार्टीभित्रका इमान्दार नेता र कार्यकर्ताहरू माओवादी जनयुद्ध र माओवादी पार्टी वरिपरि गोलबन्द हुँदै गए र लाग्यो अब त्यो बेलामा यो देशका सत्ताधारीहरूलाई लाग्यो त्यो बेला अब माओवादी जनयुद्धसँग र माओवादीसँग अथवा माओवादीले नेतृत्व गरेको नेपाली जनतासँग अब धेरै हामीले जिस्किने मूर्खता गऱ्यौँ भने, दमन गर्ने मूर्खता गऱ्यौँ भने राज्य सत्ताको कुरा त छोडिदिउँ, उनीहरूको शासनको कुरा त छोडिदिउँ, उनीहरू आफै पनि बाँच्न नसक्ने, आफै पनि टिक्न नसक्ने, आफै पनि रहन नसक्ने स्थिति सिर्जना गरेपछि 62-63मा वार्ता भयो। तपाईँहरूलाई थाहा छ, शान्ति प्रक्रिया अगाडि बढ्यो र हामीले त्यो बेला भनेका थियौँ राजतन्त्रात्मक संसदीय व्यवस्थाको अन्त्य हुनुपर्छ। देशलाई अहिले जसले अविकसित बनाएको छ, देशमा गरिबी बेलगाम छ, धनी र गरिबको खाडल पुर्नै नसकिने छ, केही मुठ्ठीभर मान्छेहरूले राज्यको शक्ति र राज्यको साधन स्रोतको दुरुपयोग गरिराखेका छन्। जनता उही ठाउँमा छ हामीले भन्यौँ र यो सत्ता र व्यवस्था बदल्नुपर्छ, त्यसो हो भने ठिक छ भनेर हामीले वार्ता गरेका थियौँ र भयो। त्यो बेला वार्ता पनि भयो, गृह शान्ति सम्झौता पनि भनियो, सबै भयो। तपाईँहरूलाई थाहा छ त्यो बेला माओवादी पार्टी र नेपाली जनता भनेको त्यो बेला जङ्गलको सिंह जस्तो थियो। जनताका लागि उत्पीडन गर्ने, जनतालाई शोषण गर्ने ठगहरू भनेका मरेका स्याल जस्ता थिए। काठमाडौँमा पनि ती स्याल जस्ता थिए, नेपालका चाहिँ हिमाल पहाड तराईमा सबैतिर तिनी स्याल जस्ता थिए। हामीले भनेका थियौँ जनयुद्धको तागतले, नेपाली जनताको तागतले, नेपालमा परिवर्तन चाहने सबै शक्तिहरूको, सबै राजनीतिक पार्टीभित्र भएका इमान्दार नेता र कार्यकर्ताहरूको तागतले अब जो जनताको प्रतिनिधित्व नगर्ने, राष्ट्रको प्रतिनिधित्व नगर्ने संसदीय व्यवस्था जो थियो, राजतन्त्रात्मक संसदीय व्यवस्था जो थियो, त्यसको अन्त्य गर्नुपर्छ र अन्त्य गर्न सकिन्छ भन्ने थियो। त्यही भएर तपाईँलाई थाहा छ सायद 65 सालको ज्येष्ठ 15 गते प्रतिनिधि सभाको त्यो बेला संविधान सभाको चुनाव भइसकेपछि संविधान सभाको चुनावबाट बनेको पहिलो संविधान सभाले राजतन्त्रको नेपालमा अन्त भएको, सामन्तवादको अन्त भएको घोषणा गर्यो। तपाईँहरूलाई थाहा छ त्यो बेलामा सायद नेपाली काङ्ग्रेसका साथीहरू पनि तपाईँहरू हुनुहुन्छ, एक्का राख्नु होला, एकपल्ट हिस्ट्री सायद तपाईँले हेरिरहनु भएको छ। माओवादी जनयुद्ध र पार्टीसँग त्यो बेला जै बेला वार्ता चलिराखेको थियो र सम्झौता हुँदै थियो, सम्झौता भयो पनि पछि नेपाली काङ्ग्रेस गणतन्त्रमा आउन, नेपाली काङ्ग्रेसलाई आफ्नो पार्टीलाई गणतन्त्रमा ल्याउन, गणतन्त्रको नीति बनाउन नेपाली काङ्ग्रेसलाई हम्बे भएको थियो।
नेपाली काङ्ग्रेसको नीति थियो, उसको घाँटी राजतन्त्रसँग जोडिएको थियो, उसको घाँटी सामन्तवादसँग जोडिएको थियो, उसको कुर्सी सामन्ती सत्तामा सुनिश्चित थियो। त्यसो भएको उनीहरूलाई धेरै गाह्रो भएको थियो। तर यस्तो भयो कि नेपाली काङ्ग्रेसको प्रतिगामी सोचाइ जो थियो, नेपाली काङ्ग्रेसको प्रति क्रान्तिकारी सोचाइ जो थियो, अथवा नेपाली काङ्ग्रेसको यथास्थितिवादी सोचाइ जो थियो, त्यो बेलाको जनताको तागतले, त्यो बेलाको जनयुद्धको तागतले नेपाली काङ्ग्रेस उही ठाउँमा बस्न सक्ने भएन। नेपाली काङ्ग्रेसले आफूलाई राजतन्त्रको सिद्धान्त भएको त्यो सिद्धान्तको त्याग गरेर गणतन्त्रमा नआउने हो भने नेपाली काङ्ग्रेसको अस्तित्व नेपाली जनताले नराख्ने थियो। त्यो बेला तपाईँलाई थाहा छ, पछि गिरिजाप्रसाद कोइरालासँग कुराकानी भयो, तपाईँ गणतन्त्रमा आउनुपर्छ भन्यो हामीले, तर पार्टीभित्र ठुलो बवाल पर्यो, उहाँहरूको पार्टीभित्र धेरै ठुलो लडाइँ पर्यो। हाम्रो आफ्नो पार्टीको विचार र हाम्रो आफ्नो पार्टीको नीति त राजतन्त्रात्मक संसदीय व्यवस्था हो भन्ने कि उहाँहरूको आदरणीय जनसमुदायहरू पछि बाध्य भएर, मैले भन्न खोजेको गिरिजाप्रसाद कोइरालाले त्यो बेला बाध्य भएर नेपाली काङ्ग्रेसले राजतन्त्र छोड्यो, नेपाली काङ्ग्रेस गणतन्त्रमा आयो भनेर पार्टीभित्र पनि निर्णय गरे र राष्ट्रिय राजनीतिमा उनले भने पनि। त्यो बेला धेरै नेपाली काङ्ग्रेसका नेताहरू जो पछि परेका नेताहरू थिए, गिरिजाप्रसाद कोइरालाको विरोध पनि गरे, गणतन्त्रको विरोध पनि गरे। यो हुन सक्दैन भन्ने थियो त्यो बेला। आदरणीय जनसमुदायहरू, तपाईँहरूले हेर्दै जानुभयो। मैले भन्न खोजेको कहाँ थियो भन्दाखेरि जनता र जनयुद्धको तागतले नेपाली काङ्ग्रेस राजतन्त्रलाई छोडेर गणतन्त्रमा नआउने हो भनेपछि उसको अस्तित्व नामेट हुने, उसको नेपाली राजनीतिमा ड्यामेज हुने देखेपछि गिरिजाप्रसाद कोइराला या नेपाली काङ्ग्रेस गणतन्त्रमा आयो। र जब त्यसलाई भनियो गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनियो, संविधान सभाको चुनाव भयो, संविधान सभा बन्यो, पहिलो बैठकले गणतन्त्रको घोषणा गर्यो, राजतन्त्रको अन्त्य गर्यो। त्यसपछि त्यो संविधान सभाको जिम्मेवारी थियो कि नेपालमा पहिलो पटक नेपाली जनताको संविधान बनाउने, नेपाली गरिब निमुखा जनताको संविधान बनाउने, पछि परेका जनताको संविधान बनाउने, उत्पीडित जनताको संविधान बनाउने, त्यसको त्यो दायित्व थियो। तपाईँहरूले हेर्नुभयो, देशी विदेशी प्रतिक्रियावादीहरूको षड्यन्त्र भयो। 2 वर्षभित्र संविधान बनाइसक्नु पर्ने, संविधान सभाबाट संविधान बनाइसक्नुपर्ने म्यान्डेट जनताबाट ल्याएको संविधान सभालाई 2 वर्ष अरू म्याद थपेर 4 वर्ष त्यसको समयावधि बढाउँदा पनि आयु थप्दा पनि नेपालमा राष्ट्रघाती र जनविरोधी तत्त्वहरूले संविधान बनाउन दिएनन् र संविधानका विरुद्ध, जनताको संविधानका विरुद्ध र जनताबाट निर्वाचित भएर आएको संविधान सभाका विरुद्ध षड्यन्त्र हुन थालेपछि हामीले भन्यौँ गडबडी देशमा ठुलो हुँदैछ, गडबडी ठुलो हुँदैछ, यसलाई सच्याउनुपर्छ। त्यो बेलाका संसदवादी दलहरू, तपाईँहरू सबै अहिले राष्ट्र र जनताको आवश्यकता जे छ, जनताको चाहना जे छ, जनताले राज्य बदल्न चाहेको छ, जनताले सत्ता बदल्न चाहेको छ, जनताले व्यवस्था बदल्न चाहेको छ, जनताले आफू अब नेपालमा आफू नै राज्य सत्ताको सञ्चालक हुने संविधान जनताले खोजिराखेको छ। त्यस कारणले तपाईँहरूले यो गडबड नगर्नुहोस् हामीले भनेका थियौँ। आदरणीय जनसमुदायहरू, नेपाली काङ्ग्रेस र त्यो बेलाका संसदवादी एमाले लगायतका दलहरू त माथि आउन सकेनन्। बडो विडम्बना के भयो भन्दा उहाँहरू त आउन सक्नु हुँदैन थियो, किन भन्दा विचारको दृष्टिले पनि उहाँहरूका धेरै ठुला समस्या थिए, राजनैतिक दृष्टिले पनि उहाँहरूका धेरै ठुला समस्या थिए। उहाँहरू जनताको आवाज र जनताको चाहनाको प्रतिनिधित्व गर्ने विचार थिएन उहाँको, जनता र राष्ट्रको सेवा गर्ने विचार उहाँहरूको थिएन, न त उहाँहरूसँग त्यो नीति थियो। बरु उहाँले के गर्न थाल्नुभयो भन्दा अगाडि बढ्न थालेको नेपालको क्रान्ति आन्दोलनको पाङ्ग्रा जो थियो त्यसलाई पछाडि धकेल्ने मूर्खता गर्नुभयो। हामीले त्यो बेला भन्यौँ एउटा ठुलो बहस राष्ट्रिय राजनीतिमा भयो, त्यो संविधान सभामा पनि भयो, त्यो सडकमा पनि भयो, त्यो जनताका चाहिँ घर घरमा, गाउँ गाउँमा, गल्ली गल्लीमा पनि त्यो भयो। आदरणीय जनसमुदाय, तपाईँहरूले हेर्नु भएको छ। पछि जाँदा नेपाली काङ्ग्रेसले, त्यो बेलाका संसदवादीहरूले, एमाले लगायतकाले जनताको संविधानको तहसम्म आफूलाई नउठाउने कुरा त धेरै अन्यथा थिएन। बडो विडम्बना के भयो भन्दा 10 वर्षको जनयुद्ध लडेको माओवादी पार्टीका नेताहरू, त्यो बेला प्रचण्डजी, बाबुरामजी लगायतका नेताहरू समेत संसदवाससँग सती जानु, काङ्ग्रेसको पुच्छर हुनुभयो, एमालेको पुच्छर हुनुभयो, जनतालाई धोका भयो, जनताको संविधान बनेन, जनताको संविधानका विरुद्ध षड्यन्त्र भयो,
आदरणीय जनसमुदायहरू, त्यसपछि तपाईँहरूलाई थाहा छ 68 सालमा जब पहिलो संविधान सभा भङ्ग गरियो र दोस्रो संविधान सभाको नाटक गर्न थालियो, त्यसपछि हामीले भन्यौँ यो राष्ट्र र जनतालाई धोका भयो भन्यौँ। यो संविधान हामीलाई मान्ने हुँदैन, यो संविधान सभाको दोस्रो चुनाव हामीलाई मान्ने हुँदैन। आदरणीय जनसमुदायहरू, हामीले त्यो नेपाली जनतालाई भन्यौँ र त्यसका विरुद्ध हामीले विद्रोह गऱ्यौँ र नेपालमा नेपाल कम्युनिस्ट पार्टी हामीले बनायौँ र नेपालमा क्रान्तिको नयाँ परिकल्पना गऱ्यौँ। हामीले भन्यौँ क्रान्ति पुरा भएको छैन, हामीले भन्यौँ राष्ट्र मुक्त भएको छैन, हामीले भन्यौँ जनता अधिकार सम्पन्न भएको छैन, जनताले मुक्ति पाएको छैन। हेपिने जनता अहिले पनि हेपिएकै छ, खान नपाउने जनता अहिले पनि खान नपाइराखेकै छ, पढ्न नपाउने जनता अहिले पनि पढ्न नपाइराखेकै छ। आदरणीय जनसमुदायहरू, बिरामी हुँदा औषधि नपाउने जनताको स्थिति अहिले पनि उस्तै छ, कुनै फेरबदल भएको छैन। त्यसो हुँदा यो जनतालाई धोका भयो भन्यौँ र फेरि क्रान्तिको परिकल्पना गऱ्यौँ र प्रचण्डजी बाबुरामजीहरूले दिएको धोकाको हामीले देशैभरि जनताको बिचमा भण्डाफोर गऱ्यौँ। पार्टीभित्र पनि, कम्युनिस्ट पार्टीभित्र पनि, त्यो बेलाको माओवादी पार्टीभित्र पनि हामीले धेरै ठुलो बहस चलायौँ र फेरि विगतको जनयुद्ध जुन जितको सङ्घारमा पुगेको थियो, जनता मुक्ति प्राप्त गर्दै थियो, जनता अधिकार प्राप्त गर्दै थियो, त्यसका विरुद्ध षड्यन्त्र गर्ने र त्यसलाई बिचैमा छोडेर आफ्नो सत्ता र कुर्सी र सत्ताको निम्ति विदेशीहरूको दलाली गर्नको निम्ति, विदेशीहरूको सेवा गर्नको निम्ति, भारतीय शासकहरूको सेवा गर्नको निम्ति, अमेरिकी साम्राज्यवादको सेवा गर्नको निम्ति, युरोपियन पुँजीपतिहरूको सेवा गर्नको निम्ति प्रचण्ड बाबुरामजीहरूले जनतालाई धोका दिएपछि, क्रान्तिलाई धोका दिएपछि, जनयुद्धलाई धोका दिएपछि हामीले यो पार्टी बनायौँ र नेपालमा विगतको जनयुद्धको रक्षा गर्नुपर्छ भन्यौँ, शहीदको रगतको रक्षा गर्नुपर्छ भन्यौँ, जनताका आवाजहरूको प्रतिनिधित्व गर्नुपर्छ भन्यौँ, जनताका अधिकारको निम्ति फेरि सङ्घर्ष गर्नुपर्छ भन्यौँ। यसको निम्ति अहिलेको विश्वलाई पनि हामीले ध्यान दिनुपर्छ, नेपाललाई पनि ध्यान दिनुपर्छ, विगतका सङ्घर्षहरूलाई पनि ध्यान दिनुपर्छ, विगतका सङ्घर्षमा जनताले गरेका ठुल्ठुला बलिदानहरूको पनि हामीले मसिनो गरिकन ध्यान दिनुपर्छ र जनतालाई धोका, राणाहरूका विरुद्धको सङ्घर्षमा भएको धोका, पञ्चायतका विरुद्धमा सङ्घर्ष भएको धोका र ६५-६३मा जाने बेला 10 वर्षको जनयुद्ध गरेका नेपाली जनतालाई भएको धोकाको हिसाब किताब राम्रोसँग गर्नुपर्छ र नेपालमा अब कहिल्यै पनि नेपाली जनतालाई धोका नहुने गरेर, हाम्रो राष्ट्रलाई धोका नहुने गरेर नेपाली जनता र हाम्रो राष्ट्रले नहार्ने गरिकन त्यो विचार अगाडि सार्नुपर्छ, त्यो पार्टी बनाउनुपर्छ, त्यो नीति बनाउनुपर्छ, त्यो कार्यदिशा बनाउनुपर्छ र त्यो क्रान्ति अगाडि बढाउनुपर्छ भन्ने निष्कर्षमा, त्यो संश्लेषणमा हाम्रो पार्टी पुग्यो। आदरणीय जनसमुदायहरू, फेरि हामीले क्रान्ति अगाडि बढाउनु पर्यो। हाम्रो पार्टीको नेतृत्वमा, तपाईँहरूको नेतृत्वमा अहिले यो देशमा एकीकृत जनक्रान्ति जारी छ, तपाईँले हेर्नु भएको छ, त्यसको नेतृत्व हामीले गरिराखेका। हामीले त केही पनि भनेका थिएनौँ, हामीले भनेका थियौँ जनतालाई धोका भयो, धोका दिनु हुँदैन भने। आदरणीय जनसमुदायहरू, तर त्यो बेलाका शासकहरूले सुनेनन्। हामीले पार्टी बनायौँ, सङ्घर्ष गर्न थाल्यौँ, अरू धेरै कुरा पनि भनेका थिएनौँ। हामीले भन्यौँ प्रचण्डजी जनतालाई त धोका भयो नि भन्यौँ। तपाईँले हिजो के भन्नुभएको थियो, तपाईँले हिजो चाहिँ तपाईँ जनयुद्धमा के भन्नुभएको थियो, खै त त्यो चिज तपाईँले जनतालाई दिएको, खै त त्यो व्यवस्था स्थापना गरेको, खै त तपाईँले जनतालाई त्यो सत्ता दिएको, खै त जनतालाई अधिकार दिएको। हामीले यही कुरा बाबुरामजीलाई भन्यौँ, हामीले यही कुरा नेपाली काङ्ग्रेसलाई भन्यौँ, हामीले यही कुरा एमालेलाई भन्यौँ, यही कुरा हामीले मधेसवादी दलहरूलाई भन्यौँ। आदरणीय जनसमुदायहरू, तपाईँहरूलाई थाहा छ ६५-६३ पछि दोस्रो संविधान सभाको नाटक गरेर संविधान बनाइसकेपछि जनताको व्यवस्था जनवादी व्यवस्था होइन, जनताको व्यवस्था जनताको पुराका पुरा लोकतान्त्रिक अधिकारलाई सुनिश्चित गर्ने व्यवस्था होइन। यो राष्ट्रलाई 1950 सालदेखि यतातिर आउँदा लगातार राष्ट्रघात र असमान सन्धि सम्झौताले थला परेको देशलाई मुक्त गर्नेतिर होइन। आदरणीय जनसमुदायहरू, रातारात राजतन्त्रको अन्त्य भइसकेपछि, सामन्तवादको अन्त्य भइसकेपछि नेपाली श्रमजीवी जनतालाई, नेपालका इमान्दार जनतालाई, नेपालका भोकानाङ्गा जनतालाई सत्तामा ल्याउने संविधान चाहिएको थियो, अधिकार सम्पन्न गराउने संविधान चाहिएको थियो। तर त्यो संविधान उहाँले बनाउनु भएन। संविधान कस्तो बनाउनु भयो भन्दाखेरि जनताको आन्दोलनबाट राजतन्त्रको अन्त्य हुने, रातारात अमेरिकन, युरोपियन र भारतीय शासक वर्गहरूले, भारतीय शक्ति केन्द्रले तयार गरेका
दलाल तत्त्वहरू रातारात च्याउ उम्रेदै हुने संविधान बनाउनु भयो। जो संविधानलाई उहाँले के भन्नुभयो भन्दाखेरि दुनियाँको सबैभन्दा अब्बल संविधान भनेर जनतालाई बेकुफ बनाउने मूर्खता गर्नुभयो उहाँले। आदरणीय जनसमुदाय, हामीले भन्दै गएका थियौँ यो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्नुभयो, जसका मालिक दलालहरू छन्, जसको सत्ता जुन सत्ता दलालहरूको छ, जुन व्यवस्था दलालहरूको छ, त्यसलाई भन्नुभयो उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था। आदरणीय जनसमुदायहरू, यो त के भयो भन्दाखेरि भूतलाई बाहिरबाट सिँगारे जस्तो कुरा, भित्र भूत बाहिर सिँगारेर नेपाली जनतालाई बेकुफ बनाउने कुरा भयो। त्यो कुरा त तपाईँले अहिले बोक्दै हुनुहुन्छ, हामीले उही बेला भनेका थियौँ। आदरणीय जनसमुदायहरू, मैले तपाईँलाई भने नेपाली क्रान्तिमा नेपाली जनतालाई धेरै ठुलो धोका भयो। जो मान्छेको विगतको रान्ति आन्दोलनमा र क्रान्तिमा दुई कौडीको लगानी छैन, उनी मान्छेहरू अहिले देश चलाउने भएका छन्। तपाईँहरूले जसरी ज्यान हत्केलामा राखेर लड्नुभयो, मैले भन्दैछु कालीकोटका जनता तपाईँहरूले जनयुद्धमा मात्रै तपाईँहरूले झन्डै 500 कालीकोटको जनताले आफ्ना छोराछोरीहरूको बलिदान गर्नुभएको छ। 500। हाम्रो त्यो बेला के थियो भन्नुहुन्छ भने जनसङ्ख्या झन्डै 1 लाख पनि थिएन, 100 लाख पनि पुगेको थिएन। अहिले झन्डै 1.5 लाख जति होला कालीकोटको जनसङ्ख्या, त्यो बेला 100 लाख पनि थिएन। आदरणीय जनसमुदायहरू, तपाईँहरू लड्नु, तपाईँहरूको घर त सायद त्यो बेलामा तपाईँहरूले राज्यको आतङ्कको सामना नगरेका तपाईँहरू कोही पनि जनता हुनुहुँदैन। तपाईँहरू यातना नखाएको मान्छे कोही छैन, तपाईँहरू गिरफ्तार नपरेका मान्छे कोही पनि छैन कालीकोटमा। बरु त्यो बेलाको सत्तासँग नेपाली जनताको लडाइँ चलिराखेको बेला, जनयुद्ध चलिराखेको बेला जनतालाई धोका दिएर, जनतालाई लडाइँको मैदानमै छोडेर, जनतालाई त्यो बेलाको राज्यले र राज्यका सेनाले जे पो गरोस् भनेर जनताको चिन्ताभन्दा आफू मर्छौँ भन्ने चिन्ताले ग्रस्त भएर रातारात कालीकोट छोडेर भाग्ने, गाउँ छोडेर भाग्ने भगौडाहरू त अहिले तपाईँहरूमाथि शासन गर्ने भएर पो आएका रहेछन् त। भगौडाहरू जनतालाई धोका दिएर। आदरणीय जनसमुदायहरू, ती देशमा पनि छन्, ती जिल्लामा पनि छन्, तिनी क्षेत्रमा पनि छन्, तिनी गाउँमा पनि छन्। तपाईँहरूले अन्यथा मान्नुपर्ने छैन। मैले भने कि एउटा ठुलो धोका भयो हामीलाई। आउने जुन व्यवस्था जनताको निम्ति प्रतिबद्ध होस्, जनताको निम्ति काम गर्ने होस्, जनताको व्यवस्था होस्, त्यो हामीले त्यो खोजेका थियौँ। त्यसैको निम्ति हामी लडेको। तपाईँहरूले हेर्नुहुन्छ राणाहरूका विरुद्धको आन्दोलनको एजेन्डा पनि त्यही थियो, पञ्चायतका विरुद्धको आन्दोलनको एजेन्डा पनि त्यही थियो, र अहिले आउँदा 10 वर्षको जनयुद्धको एजेन्डा पनि त्यही थियो, 62-63 को आन्दोलनको एजेन्डा पनि त्यही थियो। तर पार्टीका नेताहरूले हामीलाई धेरै काङ्ग्रेस र एमालेसँग गुनासो छैन, तर काङ्ग्रेस र एमाले पनि त्यो बेला भएको शान्ति सम्झौता अनुसार प्रतिबद्ध भएन, त्यो अगाडि बढेन। अहिले उसैको राजनीतिक त्रुटिका कारणले गर्दा देश यस्तो ठाउँमा आएको छ, यस्तो चाहिँ तपाईँको सङ्कटको भुमरीमा देश परेको छ। हामीले अहिले भनेका छौँ काङ्ग्रेसका नेताहरूसँग हाम्रो धेरै ठुलो छलफल भएको छ। हामीले भन्यौँ जनताले जहिले पनि आन्दोलन गर्ने, सङ्घर्ष गर्ने, कहिल्यै पनि मुक्ति नपाउने, जहिले पनि धोकाको मात्रै सामना गर्नुपर्ने राजनीतिको अन्त्य के तपाईँहरू काङ्ग्रेसभित्र भएका प्रगतिशील काङ्ग्रेसले गर्न सक्नुहुन्छ? के तपाईँ काङ्ग्रेसभित्र भएका सच्चा लोकतन्त्रवादी काङ्ग्रेसहरूले गर्न सक्नुहुन्छ? के तपाईँहरू काङ्ग्रेसभित्र भएका राष्ट्रवादीहरूले गर्न सक्नुहुन्छ? त्यसो भए आउनुहोस्, तपाईँसँग हामी हात मिलाउँछौँ, देश र जनताको बारेमा नयाँ ढङ्गले सोचौँ भन्ने छ हाम्रो। मेरो जिल्लाका काङ्ग्रेस साथीहरूलाई पनि, नेता र कार्यकर्ता साथीहरूलाई पनि मेरो तपाईँलाई विनम्रतापूर्वक अनुरोध के छ भन्दाखेरि एकपटक तपाईँ हामी इमान्दारहरू सहकार्य गरौँ, देश बनाऊ भन्ने छ हाम्रो। माथि हाम्रो चलिराखेकै छ। आदरणीय जनसमुदायहरू, दोस्रो हामीले भनेका छौँ एमालेका साथीहरूलाई, एमालेका कारणले गर्दा र विगतको रवैयाका कारणले गर्दा देश र जनताले धेरै दुःख पायो। परिवर्तन हुन थालेको समाज हाम्रो देश अट्किएर बस्यो। परिवर्तन विरोधीहरूलाई षड्यन्त्र गर्न त्यसले मलजल पुर्यायो। त्यसो भएको त तपाईँहरू आफूलाई समीक्षा गर्नुहोस् भनेका छौँ। हामीले ओलीजीलाई पनि भनेका छौँ, म बनाउला पछि वार्ताको कुरा, अहिले अर्को कुरा छँदैछ। हामीले नेपाली एमालेलाई भनेका छौँ।
आदरणीय जनसमुदायहरू, एमाले भित्रका इमान्दार साथीहरूसँग हाम्रो कुरा भएको छ तर उहाँहरू पनि इमान्दारहरू चिन्तित नै हुनुहुन्छ। ल छलफल गर्दै जाउँ। नेपालको कम्युनिस्ट आन्दोलनले पनि क्रान्तिको आधारमा क्रान्तिको लक्ष्य राखेर देश र जनताको मुक्ति र हितको लक्ष्य राखेर पुनर्गठन गरौँ, एकपल्ट छलफल गरौँ, बहस गरौँ भनेर नेपाली काङ्ग्रेस के अरे एमालेका साथीहरूलाई हामीले भनेका थियौँ। प्रचण्डजीको त कुरै छोडिदिउँ, अचम्मको छ प्रचण्डजीसँग सबभन्दा सजिलो हुनुपर्ने राष्ट्रिय राजनीतिमा सबभन्दा अप्ठ्यारो प्रचण्डजीसँग परेको छ। अहिले कुरा प्रचण्डजीसँग मिल्नुपर्ने, किन हामी विगतका माओवादी, अहिले उहाँ माओवादी केन्द्रै भन्नुहुन्छ, हामी फेरि नेपाल कम्युनिस्ट पार्टी भनेका छौँ। सजिलो त हाम्रो हुनुपर्ने हो नि, सबभन्दा अप्ठ्यारो प्रचण्डजीसँग छ। उहाँलाई के भूतले सताएको छ भन्दाखेरि उहाँको दिमागमा एउटा भूत पठाएको छ भन्नु न। के भूतले सताएको छ भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टीले जुन विचार अगाडि सार्यो, नेपाल कम्युनिस्ट पार्टीले जुन नीति अगाडि सार्यो, नेपाल कम्युनिस्ट पार्टीले जुन क्रान्ति गरिराखेको छ, नेपाल कम्युनिस्ट पार्टीले जसरी देश र जनताको मुद्दा उठाइरहेछ, नेपाल कम्युनिस्ट पार्टीले जसरी देश र जनताको मुद्दामा लडिराखेको छ, यो यही ढङ्गले अगाडि बढ्यो भनेपछि मेरा त सिल्टी काटिने भए भन्ने छ प्रचण्डजीलाई। हामीले के भनेका छौँ भन्दा तपाईँका सिल्टी काटिन्नन्, चिन्ता गर्नु पर्दैन। तपाईँले जानेर गल्ती गर्नुभयो त्यो सच्याउनुहोस् न तर त तपाईँको पतनलाई र तपाईँको राजनीतिक आन्दोलन मृत्युलाई त पशुपतिनाथले पनि बचाउन सक्दैन भन्ने गरिन्छ। हाम्रो त धेरै विश्वास हुन्छ, पशुपतिनाथप्रति हाम्रो त विश्वास हुँदैन, नेपाली समाजमा भन्ने गरिन्छ। तपाईँको पतन र मृत्युलाई त तपाईँको पशुपतिनाथले पनि बचाउन सक्दैन। मैले त्यस अर्थमा आदरणीय जनसमुदायहरू, तपाईँहरू यो गाउँमा, तपाईँहरू यो क्षेत्रमा, तपाईँहरू यो जिल्लामा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भन्ने साथीहरूले गम्भीरताका साथ सोच्नु होला। मैले अहिले हामी आयौँ तलबाट, जनतासँग हामी परामर्श गर्दै गएका छौँ, जनताका कुरा सुन्दै आएका छौँ। हामी क्रान्ति पार्टीका नेता कार्यकर्ता साथीहरूका कुरा पनि सुन्दै आएका छौँ। यहाँ त के रहेछ अहिले भन्नुहुन्छ भने काङ्ग्रेसका साथीहरू बरु संयमित जस्तो, एमालेका साथीहरू संयमित जस्तो, यी आफूलाई माओवादी केन्द्र भन्ने साथीहरूका त यहाँ त उहाँहरूको आतङ्कले समाजमा ग्रसित रहेछ त। एउटा उजुर आएको छ पार्टीमा, हाम्रो पार्टीमा उजुर आएको छ केन्द्रीय कार्यालयमा। माओवादी केन्द्रका साथीहरू तपाईँहरू कोही हुनुहुन्छ भनेपछि सुन्नु होला, राम्रोसँग पुर्याइदिनु होला यहाँका क्षेत्रका नेतालाई, जिल्लाका नेताहरूलाई। आजको कार्यक्रममा प्रचार गर्दै जानुभएको रहेछ राइचाको भद्र अङ्कल, अनि रक्सी खाएका जनेहरूले तल चाहिँ तपाईँको नि ठुला घरमा आयाठिक गरेछ। उजुर आएको छ यो पार्टीमा, तपाईँहरूले ध्यान दिनु होला। मैले के भन्छु भन्नुहुन्छ भने नेपाल कम्युनिस्ट पार्टी भनेको बच्चु खाएको पार्टी हो। बारुलाले जिस्किनु हुँदैन, 70 वर्ष बारुला। तपाईँहरूले हामीले हेरेका छैनौँ। हिजो 10 वर्षको जनयुद्ध हुने बेला तपाईँहरूको के रोल थियो हामीलाई थाहा छैन, तपाईँहरूले के गर्नुभएको थियो हामीलाई थाहा छैन। आदरणीय जनसमुदायहरू, यही हो तपाईँहरूको, साँच्चै यही हो। सुरु गरौँ त, आजैबाट सुरु गरौँ। तपाईँहरू भन्नुहोस् न, आज रातिबाट सुरु गरौँ, भोलिबाट सुरु गरौँ, सुरु गरिदिउँ। माथि सरकारसँग कुरा गर्दै जाउँला। अहिले त वार्ता चलिराखेको छ, वार्ताको बारेमा एउटा कुरा भइराखेको छ, मैले मात्रै यहाँको कुरा गर्दैछु। यही हो त, तपाईँहरू त काङ्ग्रेसभन्दा अगाडि हुनु पर्यो, तपाईँहरू त एमालेभन्दा अगाडि हुनु पर्यो। तपाईँहरू मार्क्सवाद, आफूलाई आफ्नो सिद्धान्त मार्क्सवाद भन्ने मान्छे होइन तपाईँहरू। हिजो जनयुद्धमा चाहिँ तपाईँको जनवादी व्यवस्था स्थापना गर्ने भनेर लड्ने मान्छे त्यो पार्टीमा लागेका होइन तपाईँहरू। हुन त बिचमा भाग्नुभयो तपाईँहरू, हुन त तपाईँहरू बिचमा घरमा बस्नुभयो। त्यो कुरा हामीलाई थाहा छ, हिसाब गर्नुभएको छ कि छैन। आदरणीय जनसमुदायहरू, गाउँमा आतङ्क त्यो छ, अचम्मको कुरा। तपाईँहरू लड्ने नै हो भनेपछि हिजो जनयुद्धमा कहाँ जानुभएको थियो, किन बस्नुभएको र किन गाउँ छोडेर जानुभयो तपाईँ? जै बेला जनतालाई त्यो बेलाको राज्यले कत्लेआम गरिराखेको थियो, त्यो बेला त्योसँग किन नलडेको? गाउँघरमा हाम्रा दिदीबहिनीहरू बलित्कृत हुँदै थिए, त्यो बेला तपाईँहरू किन लड्नु भएन? हाम्रा जनताहरू रातारात गाउँको गाउँ उठाएर चाहिँ तपाईँको नि जेलमा लगेर, पुलिस चाहिँ चौकीमा लगेर आँसीका पाइराले पिटिन्थ्यो। आदरणीय जनसमुदायहरू, तपाईँहरूलाई थाहा छ आँसीका पाइराले पिटिन्थ्यो, बाउसाका जाडाले पिटिन्थ्यो। तपाईँहरूले हेर्नु भएको छ जनताका पछाडि अझ डोक छँदैछ। तपाईँहरूले हेर्नु भएको छ त्यसैका कारणले गर्दा हाम्रा जनताका शरीर चाहिँ खतम भएका छन्, गोडा चल्दैनन् जनताका। अहिले मान्छे हेरिन्छ, सबै अनुहार, सबैसँग भेट हुन्छ, सबै बिरामी छन् अहिले। यो कुरा देख्नु भएको छ तपाईँहरूले। सजिलो हुनुपर्ने मलाई के छ, माओवादी केन्द्रका साथीहरूलाई, पचजीसँग त माथि कुरा भएकै छ, माथि भन्नुहुन्छ उहाँले। उहाँ त मलाई लाग्दछ
उहाँ त अर्ध पागल हुनुहुन्छ जस्तो लाग्छ। आदरणीय जनसमुदायहरू, मैले भने कहिले भन्नुहुन्छ उहाँ म त अब चाहिँ आत्महत्या गर्छु भन्नुहुन्छ। क्रान्ति पार्टीका मुख्य नेताले म मर्छु भने त्यसले के दिन्छ भन्नु त? हो पनि फेरि आत्महत्या पनि गर्नुपर्ने स्थिति छ। किन नेपाली जनता र क्रान्तिका विरुद्धमा त ठुलो अपराध गरेको छ नि त प्रचण्डले। त्यो हुन पनि सक्ला, भित्र बोध हुँदो जस्तो लाग्छ। अर्को कहिले के भन्नुहुन्छ, आदरणीय जनसमुदाय तपाईँहरूले हेर्नुभएको छ, कहिले के भन्नुहुन्छ भन्दाखेरि मेरा वरिपरि त सबै लिम्पियाहरू मात्रै छन् भन्नुहुन्छ आम्ना पार्टीका नेतालाई। लिम्पिया भनेको कस्ता हुन् भन्दा तपाईँहरूलाई अलिकति थाहा पनि होला जस्तो लाग्छ। चिनको कम्युनिस्ट पार्टी र चिनिया क्रान्तिमा लिम्पिया भनेका एउटा तपाईँको यो 1980-81मा आउने बेलामा चिनिया कम्युनिस्ट पार्टीका उपाध्यक्ष हुन्। नवौं काङ्ग्रेसबाट नवौं महाधिवेशनबाट माओ आफैले उपाध्यक्ष बनाउनु भएको थियो। त्यो लिम्पिया यस्तो थियो कि बडो षड्यन्त्रकारी थियो। त्यो अमेरिकनहरूको चाहिँ तपाईँको अमेरिकनहरूको डिजाइनमा चल्ने थियो, विदेशी चाहिँ त साम्राज्यवादीहरूको डिजाइनमा चल्ने थियो। विदेशी साम्राज्यवादी टाकाहरूको षड्यन्त्रमा चल्ने थियो। एकपल्ट माओ ट्रेनबाट आउँदै हुनुहुन्थ्यो अनि बिचैमा ट्रेन दुर्घटना गराएर माओलाई मार्ने षड्यन्त्र गर्यो। माओलाई मारिसकेपछि आफै अध्यक्ष हुने षड्यन्त्र गर्यो। तपाईँहरू विचार गर्नु होला। त्यही बेलामा लिम्पियाओकी छोरीले माओलाई भनिन्, अध्यक्ष माओ तपाईँलाई हाम्रो बुवाले ट्रेन दुर्घटना गराएर मार्ने षड्यन्त्र गर्दै हुनुहुन्छ भनेर भन्नुभयो। र त्यसपछि लिम्पियाओलाई माओले चीनमा बस्नै दिनु भएन। ताइवानमा प्लेन एक्सिडेन्ट भएर मर्यो लिम्पिया। आफ्नै पार्टीका नेताहरू भाषण गर्दै हुनुहुन्छ, वरिपरि राख्नु भएको छ, यी सबै लिम्पियाहरू हुन् भन्नुहुन्छ। के मान्दा होला तिनी जनताले? अब कहिल्यै भन्नुहुन्छ नेपाल कम्युनिस्ट पार्टीसँग एकता हुन्छ, तपाईँहरू नआत्तिनु होला भन्नुहुन्छ। हामीसँग एकता हुँदैछ, छिट्टै एकता हुँदैछ भन्नुहुन्छ। हामीसँग कुरै भएको छैन। उहाँहरू आफूभित्रको पार्टीभित्रको सङ्कटलाई, उहाँहरूको आफ्नो विचलन्तलाई पर्दा हाल्नको निम्ति नेपाल कम्युनिस्ट पार्टीको नाम नहुने भएको छ। उहाँले नाम नलिएसम्म उहाँको त दाल गर्ने भएको छैन। उहाँका कार्यकर्ता अब धेरै हुनेवाला छैन। माओवादी केन्द्रका जिम्मेवार साथीहरूसँग, इमान्दार साथीहरूसँग हाम्रो धेरै ठुलो छलफल चलिरहेको छ काठमाडौँमा पनि। आदरणीय जनसमुदायहरू, त्यसो भएको हुँदा मैले भने कि माओवादी केन्द्रका साथीहरूले तपाईँहरूले गाउँमा तपाईँहरूको आतंक नमचाउनु होला, तपाईँहरूले विचार गर्नु होला। हामी त धेरै संयम भएका छौँ। कस्ता मूर्ख मान्छे रहेछन् भन्ने पनि लाग्छ, कस्ता काम नलाग्ने मान्छे रहेछन् भन्ने पनि लाग्छ, कस्ता अराजनैतिक मान्छे रहेछन् भन्ने पनि लाग्छ, कस्ता सजिलै जनताका दुश्मनका चाहिँ तपाईँको नि एजेन्ट हुने मान्छे रहेछन्, पिछा लागु हुने मान्छे रहेछन् भन्ने पनि लाग्छ। त्यस कारणले तपाईँहरू विचार गर्नु होला, हामीसँग धेरै नखेल्नु होला। तपाईँहरूले सोच्नुभयो होला अहिले हामी सरकारमा छौँ भन्ने सोच्नु होला, बिर्सिनु भएको छ। त्योभन्दा पहिला तपाईँहरूको शक्तिशाली सरकार थियो, तपाईँहरू डबल नेकपा हुने बेला 2/3 निकटको सरकार थियो, जनताले म्यान्डेट पनि दिएको थियो। त्यो सरकार अहिले के भयो? चौपट भयो। पार्टी पनि चौपट, सरकार पनि चौपट। ओलीजी सडकमा, प्रचण्डजी आफ्नै पार्टी चौपट गरेर काङ्ग्रेसको पुच्छर भइरहनु भएको छ। अहिले त्यहाँ पनि माथि सङ्घर्ष परिरहेछ, तपाईँहरूले हेर्नु भएको छ यो कुरा। त्यसभन्दा आदरणीय जनसमुदायहरू, मेरो तपाईँहरूसँग विनम्रतापूर्वक अनुरोध के छ भन्दाखेरि एउटा ठुलो धोका हामीलाई भयो र हामीले सङ्घर्ष गर्दै गयौँ। सङ्घर्ष गर्दै जाँदा हामीले केही भनेको थियो, जनतालाई धोका भयो। देशमा अहिले यस्तो भयो कि राष्ट्रघात भयो, जनघात भयो, भ्रष्टाचार बढ्यो, कमिसनको खेल बढ्यो, महिला बेचबिखन बढ्यो। विकासको नाममा लाखौँ लाख करोड अरबौँ अरब राज्यको ढुकुटी सिद्ध्याउने खेल भइरहेछ। तपाईँले गाउँमा हेर्नु भएको छ नि, उपभोक्ता समिति बनाउने, सके आफै हुने उपभोक्ता समितिको अध्यक्ष, नभए आफ्नै स्वास्नीलाई बनाउने, स्वास्नीलाई 4वटा चाहिँ योजनाको उपभोक्ता समिति बनाउने, त्यसपछि गएर आफ्नो भाइको छ उसलाई 2वटा उपभोक्ता समितिको बनाउने, अनि त्यसपछि गएर आफ्नो काकाको छ उसलाई 3वटा उपभोक्ता समितिको बनाउने। यही हुन्छ लोकतन्त्र? यही हुन्छ कम्युनिस्ट पार्टी? यही हुन्छ कम्युनिस्ट विचार? यही हुन्छ समाजवाद? यही हुन्छ जनवाद? मलाई आदरणीय जनसमुदाय, यो म तपाईँलाई यस्तो त काङ्ग्रेसले पनि गरेका थिएन, यस्तो त एमालेहरूले पनि गरेका थिए। गाउँको यो अहिले तपाईँहरूले हेर्नुभयो भने केही मान्छेहरू अहिले तल आएका छन्, जो मान्छेलाई राजनीति के हो थाहा छैन, जो मान्छेलाई राजनीतिमा कति कठिनाइ हुन्छ त्यो थाहा छैन, बलिदान के हुन्छ कुन चढीको नाम थाहा छैन, त्याग तपस्या के गर्नुपर्छ थाहा छैन। ती मान्छे अहिले कोही गाउँपालिकाका प्रमुख भएको छन्, कोही नगरपालिकाका प्रमुख भएको छन्।
आदरणीय जनसमुदायहरू, गाउँघरमा हाम्रो महिला दिदीबहिनीलाई भन्नु छ नि, बाँठीलाई त के को चाहिँ तपाईँको गर्भवती महिलाको त के फिलिङ तपाईँहरूलाई थाहा छ नि। त्यसो भएको हुँदा बच्चा पाएको महिलालाई बच्चा पाउँदा कति पीडा हुन्छ भन्ने थाहा हुन्छ। आदरणीय जनसमुदायहरू, बच्चा नपाएको महिलालाई थाहा हुँदैन। यिनीहरू कस्ता हुन् भन्नुहुन्छ भने ठाडा गाई जस्ता हुन्। जनताले कसरी अहिले ठानेको छ नि, हामीले यो अचम्मको कुरा कमरेडहरू, आदरणीय र जनसमुदायहरू, तपाईँहरूले भन्नुभएको छ नि, गाउँघरमा एउटा उखान छ होइन, राम र लक्ष्मणको लडाइँमा सीताको अपहरण भइसकेपछि हनुमानले मद्दत गरे, सीतालाई ल्याए, राम कहाँ ल्याए। भयो कस्तो भन्नुहुन्छ भने गाउँघर उखान छ, तपाईँहरूलाई भन्नुहुन्छ सीता ल्याउने हनुमान पगडी कुद्ने थेडु। मान्नुहुन्छ यो? हुन्छ यो हुने खेल हो यो। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, हामीले भन्यौँ त्यो बेला अहिले जे भएको छ यही हुन्छ भनेर हामीले 68 सालमा भनेका थियौँ, आजको 10 वर्ष अगाडि। अहिले चाहिँ काङ्ग्रेसका साथीहरू, इमान्दार साथीहरू पनि भन्नुहुन्छ बर्बाद भयो। अब तपाईँहरूतिरै हेरेका छौँ हामीले, तपाईँहरूले गरेपछि हो हामी साथ दिन्छौँ, मेरो त देश डुब्यो भन्छ। एमालेका इमान्दार साथीहरूसँग कुरा भयो त्यही भन्नुहुन्छ। अझ कस्तो भन्ने, हाम्रा नेता त नालायक भयो भन्ने, पार्टी पनि छैनन् तपाईँहरूले हेर्नु होला। अनि यतातिर चाहिँ तपाईँको प्रचण्डका साथीहरूसँग कुरा भयो, हाम्रो प्रचण्डले त खतम पार्यो भन्छन् उनीहरू। मधेसवादीहरूसँग कुरा भयो, मधेसवादी नेताहरूलाई पनि मधेसका कार्यकर्ताहरूले त्यही भन्छ। तपाईँहरूले राष्ट्र र जनताको प्रतिनिधित्व गर्नु हुँदैन भने तपाईँहरूको विरुद्ध त जनता अनिवार्य आउँछ। आज आउँछ, भोलि आउँछ, पर्सि आउँछ। नत्र त तपाईँहरूले हेर्नु भएको छ नि, यो 30 वर्ष पञ्चायती शासन जाँदैन थियो नि। तपाईँहरूको अहिले ठाउँ कहाँ हुन्थ्यो? तपाईँहरूको ठाउँ कहाँ हुन्थ्यो? अहिले त चाहिँ तपाईँको नि सामन्तवाद हुन्थ्यो यो देशमा, 30 वर्ष पञ्चायत चलिरहन्थ्यो नि। तपाईँहरूकै कुरा, तपाईँहरूको मूर्ख कुरालाई मान्ने हो भने त नेपालमा 104 वर्ष राणा शासन भइरहन्थ्यो, जाँदैन थियो नि। तपाईँहरूकै शासनमा आउनु पाउनुहुन्थ्यो। यस्तो मूर्खता गर्ने, मैले अघि भने कहिलेकाहीँ राजनीतिमा इतिहासमा उल्टा पाङ्रा पनि गुड्छ। त्यसलाई सुल्ट्याउने दायित्व भनेको जनताको, तपाईँहरू लडेका जनताको, सङ्घर्ष गरेका जनताको, विगतमा राजनीतिदेखि प्रशिक्षित भएका जनताको, राजनीति लक्ष्य भएका जनताको तपाईँहरूको दायित्व। आदरणीय जनसमुदाय, अहिले तपाईँहरूले देश हेर्नुभयो भने कस्तो स्थितिमा छ भन्दा देशको अस्तित्व रहन्छ कि रहँदैन भन्ने ठाउँमा छ अहिले। उहाँहरू भन्न त लोकतन्त्रै हो भन्नुहुन्छ, यस्तो पनि लोकतन्त्र हुन्छ? देशलाई उजाड बनाउने लोकतन्त्र हो भने आदरणीय जनसमुदायहरू, तपाईँहरूले रातारात आगोमा हालेर खरानी बनाउनुपर्छ। यो लोकतन्त्र हो भने लोकतन्त्र त जनताको सेवा गर्नुपर्छ। लोकतन्त्र त जनताको सेवा न, लोक भनेको जनता, तन्त्र भनेको शासन हो, लोकतन्त्र भनेको जनताको शासन हो। यहाँ त भयो के भन्नुहुन्छ भने विदेशीका दलालहरू, विदेशीका चाटुकारहरू आफ्नो सत्ता र कुर्सीको निम्ति हाम्रो देश र जनतालाई दाउ हान्ने अपराधीहरूको व्यवस्था भयो यो त, लुटेराहरूको व्यवस्था भयो यो त, डाँकाहरूको व्यवस्था भयो यो त, भ्रष्ट तत्त्वहरूको व्यवस्था भयो यो त, व्यभिचारीहरूको व्यवस्था भयो यो त, महिलालाई बलात्कार गरेर हत्या गर्ने हत्याराहरूको व्यवस्था भयो। गाउँघरमा जाँड रक्सी जुवा तासले समाजलाई विकृत गर्ने र जनतालाई आजीवित गर्नेहरूको देश भयो, व्यवस्था भयो। कसरी जनताको व्यवस्था भयो? तपाईँले अहिले तल हेर्नु भएको छ नि, राजनीतिमा पनि यस्तो अनैतिकता, राजनीतिमा पनि यस्तो नीचता, राजनीतिमा पनि यति क्षुद्रता। हामीले भनेका छौँ। देउबाजीको कुरा पनि हो, अहिले प्रधानमन्त्री हुनुहुन्छ। मेरो 4 पटक कुरा भएको छ, यहाँबाट गएपछि फेरि कुरा हुन्छ। हामीले देउबाजीलाई भनेका छौँ, आदरणीय जनसमुदायहरू, देउबाजी तपाईँ सरकार हुनुभएको छ, देशमा सङ्कट छन् होइन, समस्या छन् भन्नुभएको छ हामीले। त्यसो भए यसको समाधान गर्नुपर्छ भनेको छ देउबाजीलाई होइन। तर तपाईँ के मूर्खता नगर्नु होला भन्दाखेरि मेरो नेतृत्वमा सरकार बनिहाल्यो अनि यो देशको ढुकुटी मेरो हो भन्ने मूर्खता गर्नुभयो भने तपाईँले यसको भोलि तिर्नै नसक्ने सजाय हो पाउनुपर्छ। तपाईँले बहनै गर्न नसक्ने सजाय तपाईँले भोग्नुपर्छ। तपाईँले बुझिराख्नु होला देउबाजी भनेको छ, म सिरियसै छौँ भन्नुभएको छ। हेरौँ अब बाँकी हेर्दै जाउँ। हामीले यो कुरा ओलीजीलाई भनेको थियौँ। आदरणीय जनसमुदायहरू, सरकार राज्य भनेको जनताको हुन्छ, राज्यको ढुकुटी भनेको जनताको ढुकुटी हो। त्यो जनताले तिरेको करबाट त्यो सङ्कलित हुन्छ, जनताले आफैले दिएको हुन्छ। त्यो राज्यको ढुकुटी जनताले आफैले खडा गरे हुन्छ। अहिले भदौमा उम्रिया स्याल माथि बसेका र तल गाउँमा बसेका त के भन्न थाले भन्दाखेरि यो त आफ्ना बाबुको बबौती हो भने जस्तो। जो मान्छे हिजो खान पाउँदैन थिए,
जो मान्छेले खान पुग्दैन थियो उनी मान्छे त के भन्ने अहिले तपाईँ हाम्रो पार्टीमा आउनु भएन भने तपाईँलाई तेल दिइन्न। अब त्यो के गर्नु पर्यो आदरणीय जनसमुदायहरू, त्यो तेलको पोकामा आगो लाएर तिनको टाउकोमा हाल्नु पर्यो। अब तपाईँहरू त्यसको निम्ति तयार हुनुपर्छ। ती तेल दिनेले आफ्नो घरको ल्याएर तेल दियो भने तिनको तेल हो त्यो चामल। तपाईँहरू हाम्रो पार्टीमा हुनु भएन, हाम्रो विरोध गर्नुहुन्छ, त्यस कारणले तपाईँहरूलाई चामल दिँदैन। चामल हामी कसलाई दिन्छौँ? हाम्रा चाहिँ तपाईँको आशे पाउरेहरूलाई दिन्छौँ। त्यस कारण आदरणीय जनसमुदायहरू त्यो चामल खोज्नुहोस्, माथिको मुख खोल्नुहोस्। चामल तपाईँलाई दिँदैन भन्नेका मुखमा हाल्नुहोस् त्यो चामल, ल त्यही चामलले असल्टिएर मर्छ, त्यसलाई ठिक त्यो पार्नुपर्ने भएको छ। अर्को विकासको कुरा गऱ्यौँ, अर्को विकासको कुरा होइन। तपाईँहरूले साथ दिनु होला। मैले भन्न खोजेको कि यो कुनै हालतमा सही हुँदैन। हामीले त्यसैको निम्ति रगत बगाएको, हामी त्यसैको निम्ति लडेको, त्यसैको निम्ति नेपाली जनताले यत्रो कुर्बानी गरेको। कहाँका भतुवाहरू आएर अहिले त के गर्न थाले भन्नुहुन्छ भने तपाईँहरूलाई सताउने र तपाईँहरूमाथि शासन गर्ने राजनीतिमा भतुवा प्रवृत्ति आयो। त्यो भनेको दलाल प्रवृत्ति हो, तपाईँलाई थाहा छ। आदरणीय जनसमुदाय, अर्को कुरा तपाईँहरूले हेर्नुभयो भने यो रोजगार कार्यक्रम छ नि, रोजगार कार्यक्रमको उनीहरूकै अहिलेकै सरकारको अहिलेकै व्यवस्थाको नीति अनुसार पनि जुन घरमा कोही पनि जागिर खाने मान्छे छैन, जसको आय आर्जन र आय स्रोत केही पनि छैन, त्यस्तो परिवारलाई दिने हो यो रोजगारी भनेको। घरमा मास्टरको जागिर छ भने त्यसलाई अहिले नदिने भनेको त्यति उनलाई चलिहाल्छ भन्ने छ उहाँहरू होइन। कोही चाहिँ तपाईँको डक्टरको जागिर खान्छ भने उनलाई चलिहाल्छ भन्ने छ, कोही कर्मचारी छ भने उसको चलिहाल्छ भन्ने छ, कोही सेना पुलिसमा जागिर खान्छ भने त्यसको चलिहाल्छ भन्ने छ। अनि जसको घरमा कोही पनि जागिर छैन र उसको आफ्नो जीवन धान्न गाह्रो भएको छ, तिनी जनतालाई कम्तीमा 90-100 दिन काम गर्ने र उनी तिनको आफ्नो गर्जो टार्ने, आफ्नो समस्या हल गर्ने गरिकन त्यो जनतालाई ल्याएको कार्यक्रम हो। यो बेरोजगारहरूलाई ल्याएको कार्यक्रम हो, घरमा समस्या भएकाहरूलाई ल्याएको कार्यक्रम हो। यहाँ त के भयो भन्नुहुन्छ भने अनि जसका घरमा कर्मचारी छन् रोजगारी उसले पाउने। अस्ति जनताहरूले भन्थे हामीलाई त काम गर्न पनि दिँदैनन् भन्थे। मैले भने यो काम यिनको केन्द्रीय सत्ता चाहिँ तपाईँको माथिका मन्त्री र प्रधानमन्त्रीको काम हो। यो काम भनेको चाहिँ तपाईँको नि तलका गाउँपालिका, नगरपालिका, प्रदेशका मान्छेहरूको काम हो। यो काम त राज्यको काम हो। त्यो सम्पत्ति राज्यको सम्पत्ति हो। राज्यको सम्पत्तिमा एउटा मन्त्रीको जति अधिकार छ त्यति तपाईँहरू जनताको अधिकार छ, एउटा मुख्यमन्त्रीको जति अधिकार छ त्यति तपाईँहरू चाहिँ जनताको अधिकार छ, राजनीतिक पार्टीका नेताको जति अधिकार छ त्यति तपाईँहरूको अधिकार छ। गाउँपालिका र नगरपालिका, अहिले गाउँपालिका नगरपालिका भनिन्छ, गाउँपालिका र नगरपालिकाका प्रमुख र उपप्रमुखहरूको जति अधिकार छ त्यति तपाईँहरू जनताको अधिकार छ। आफूलाई कम्युनिस्ट भन्ने मान्छेले, आफूलाई लोकतन्त्रवादी भन्ने मान्छेले, आफूलाई जनवादी भन्ने मान्छेले, आफूलाई समाजवादी भन्ने मान्छेले त आँखा देख्नुपर्छ होला नि, त्यहाँ केन्द्रित गर्नुपर्छ होला नि, तिनलाई दिनुपर्छ होला नि। अझ बडो यसो हेरियो यहाँ त कस्तो हुने भयो भन्नुहुन्छ भने क्रान्ति र अनि जनताका विरुद्धमा, परिवर्तन र आन्दोलनका विरुद्धमा षड्यन्त्र गर्ने चाहिँ तपाईँको एउटा कोषको रूपमा प्रयोग गरिराखेको रिपोर्टहरू आइराखेको छ। तपाईँ यसबाट आजित हुनु भएको छ। हामी एकपल्ट कुरा गर्छौँ। मलाई साथीहरूलाई यस्तो छ, तपाईँहरू मूर्खता नगर्नुहोस्, तपाईँहरू गल्ती नगर्नुहोस्। तपाईँहरूले गल्तीले त समाज आजित हुने भयो र समाजमा एउटा विद्रोह जन्मिने भयो, समाजमा एउटा आन्दोलन जन्मिने भयो तपाईँहरूका विरुद्धमा, तपाईँहरूका विरुद्धमा समाजमा आन्दोलन जन्मिने भयो। तपाईँहरू तल आफूलाई जो सत्ताधारी ठान्नुहुन्छ तपाईँहरूका विरुद्धमा। म यति मात्रै भनौँ, एउटा अहिले जस्तै मानौँ एउटा गाउँपालिका अथवा एउटा वडा र एउटा गाउँपालिकामा एउटा वडामा कति भोटर हुन्छ? तपाईँहरूको यही वडामा पनि मलाई लाग्छ अस्ति चुनाव हुने बेलामा 900,000 भोटर वरिपरि हुँदो। 900,000 भोट थिए, जित्ने मान्छेले कति ल्यायो? 300 पनि ल्याएन। 600 जनता उतातिर छन्, 300 भोट ल्याइकन 250 भोट ल्याइकन जित्या मान्छेले अनि जनतामाथि प्रभाव चाहिँ तपाईँको रवैया चलाउने। बहुमत जनता उतातिर छ। लोकतन्त्रमा त बाहिर रहेका जनताको पनि कदर गरिन्छ। त्यसै मैले भन्छु तपाईँहरूलाई, युरोपका पुँजीवादीहरू त्यसै चाहिँ तपाईँको नि दुनियाँ खाएका होइनन्। यहाँका जस्ता चाहिँ तपाईँको निच भएको भए त्यो चल्दैन थियो। विश्वमा छ तपाईँहरूको 20औं शताब्दीमा कम्युनिस्टहरूले त्यसै कम्युनिस्ट व्यवस्था स्थापना गरेका होइनन् र त्यसै क्रान्ति सफल गरेका होइनन्। उनीहरू धेरै वैज्ञानिक थिए, उनीहरू जनताप्रति उत्तरदायी थिए। आफूले भनेको जनवाद र समाजवादप्रति चाहे त्यो
विरोधी पार्टीलाई नै समर्थन गर्ने जनता भए पनि समान अवसर दिन्थे। त्यसो भएको हुनाले उनले जितेका। आदरणीय जनसमुदाय, यहाँ त यो अचम्मको कुरा हुँदै हुँदै जाँदा त के मिडिया जनतालाई भाँडभैलो मचाउने, मिडिया जनता भत्काउने, मिडिया जनतालाई झगड्याउने, मिडिया जनतालाई चाहिँ आपसमा खुटाखुट गर्न लाउने, अनि त्यसपछि गएर यी त रोमका बादशाह जस्ता जनता लडेपछि जनताले खुटाखुट गरेपछि कुर्सीमा बसेर जात्रा हेर्ने जस्ता, रमाइलो हेर्ने जस्ता अहिलेका चाहिँ तपाईँको माथिदेखि तलसम्मका दलालहरू भएका छन्। त्यसो हुँदा आदरणीय जनसमुदायहरू, यो कुनै पनि हालतमा हामीलाई सही छैन। मैले भनेको छु तपाईँहरू करेक्सन गर्नु। तपाईँहरूले करेक्सन गर्नु भएन भने जनताको विद्रोह हुन्छ, जनताको आन्दोलन हुन्छ। त्यसको नेतृत्व त नेपाल कम्युनिस्ट पार्टीले गरिहाल्नुपर्छ। त्यसका अगाडि त हामी आउनु परिहाल्छ। हामी नै आएपछि कस्तो होला विचार त गर्नु होला। त्यो प्रदेश सरकारले पनि विचार गर्नु पर्यो, महेन्द्रजीले पनि विचार गर्नु पर्यो, माथि देउबाजीले पनि विचार गर्नु पर्यो, प्रचण्डजीले पनि विचार गर्नु पर्यो होइन। अहिले चाहिँ तपाईँ जनार्दनजीले पनि विचार गर्नु पर्यो, अर्थमन्त्री हुनुभएको छ होइन। तलका चाहिँ तपाईँको चाहिँ शासन चलाउने मान्छेहरूले पनि अथवा स्थानीय तहका मान्छेहरूले पनि विचार गर्नु पर्यो। हाम्रो त खबरदारी छ तपाईँहरूलाई, तपाईँहरू ध्यान दिनु होला। फेरि हामीले नि अर्को ढङ्गले सोच्नु नपरोस्। आदरणीय जनसमुदायहरू, तपाईँहरू केही चिन्ता नमान्नु होला, तपाईँहरू ढुक्क हुनु होला। अहिले देशमा जति पनि समस्या छ तपाईँहरूले हेर्नु भएको छ। काठमाडौँमा सरकारले आफू बस्ने निवास बेचेर खान्छ। बालुवाटारको ललिता निवास भनेको सरकारी निवास हो, सरकारी निवास बेचेर खाए। उनीहरूलाई नै अहिले मुद्दा चलेको छ। माधव नेपालजीलाई सर्वोच्चमा मुद्दा छ, बाबुरामजीलाई सर्वोच्चमा मुद्दा छ। त्यही चाहिँ तपाईँको ललिता निवास बेच्नेमा उहाँहरूले चाहिँ तपाईँको डिजाइन गरेका कारणले गर्दा अहिले मुद्दा चलिरहेको छ। तपाईँहरूले हेर्नु भएको छ। देशकै वायु सेवा निगम नेपालको हाम्रै आफ्नो जनताको आफ्नै राज्यको जहाज चलाउने चाहिँ संस्था नेपाल वायु सेवा निगम भन्छ। त्यो नेपाल वायु सेवा निगमलाई चौपट बनाउँदैछन् र दलालहरूलाई बेच्दैछ। अहिले त्यो राष्ट्रिय मुद्दा बनेको छ। नेपाल वायु सेवा निगमका जहाजहरू दिनभरि घाम तापेर बसेका हुन्छन्। त्यो चलाउने मान्छेहरू बुद्धयारसँग, ती चलाउने मान्छेहरू एटिआरसँग, ती चलाउने मान्छेहरू अरू चाहिँ तपाईँ एयरलाइनसँग भित्र साँठगाँठ गरेका हुन्छन् र उनीबाट पैसा खा हुन्छन् र संस्था ड्यामेज गरे। अहिले एउटा राष्ट्रिय मुद्दा बनेको छ। तपाईँहरूले हेर्नुभयो, हामीले जै बेला सङ्घर्ष गर्दै थियौँ, हामीले धेरै ठुलो केही गरेका थिएन। एउटा विदेशी बहुराष्ट्रिय कम्पनी छ, मल्टिनेसनल कम्पनी भन्छ, बहुराष्ट्रिय कम्पनी छ, त्यसको नाम एनसेल हो, विदेशी कम्पनी छ। त्यो विदेशी कम्पनीले विगत केही वर्ष अगाडि नेपालमा म टेलिफोन सेवा दिने व्यवसाय गर्छु भनेर भन्यो। अनि ऊ आयो, ऊ नेपालमा आएपछि सरकारसँग सम्झौता भयो। सम्झौता भएर सरकारलाई नेपालमा उसले त्यो टेलिफोन व्यवसाय गरेका कारणले गर्दा नेपालको अहिलेकै सरकारको कानुन अनुसार र नियम अनुसार निश्चित ट्याक्स तिर्नुपर्ने थियो, निश्चित कर तिर्नुपर्ने थियो। त्यो सम्झौता भएर अनि उसले नेपालमा टेलिफोन सेवा सुरु गर्यो। वर्ष बित्दै गयो, प्रत्येक वर्ष तिर्नुपर्ने कर तिरेन। नतिरेर त्यो करको थुप्रो कति भयो, आजको 3-4 वर्ष अगाडि भन्दा 73 अरब भयो। उसले नतिरेको कर 73 अरब भयो। अनि हामीले भन्यौँ कि यो त नेपाली जनताको सम्पत्ति हो र नेपाली जनताको ढुकुटी हो भने। अनि सरकारले यो असुल गरोस् भने, त्यो बेला ओली सरकार थियो, ओलीको सरकार थियो, प्रचण्डजी र ओलीजीको पार्टी थियो त्यो बेला होइन। त्यो बेला त्यो पार्टी भएकोलाई उहाँ भुइँमा हेर्नु हुँदैन, त्यो आकाशमा हेर्नुहुन्थ्यो उहाँले। त्यो आकाशमा हेर्ने चाहिँ तपाईँको नि, आकाशमा हेर्ने कुलत प्रचण्डजीको पार्टीका अहिले चाहिँ गाउँका कार्यकर्ता त्यो कुलत छुट्या रहेछ। उहाँ पनि आकाशमा हेर्नु हुँदो रहेछ। यसो आएको अहिले त भुइँमा हेर्नुहुन्छ कि भने त आकाशमा हेर्नु हुँदो रहेछ। आकाशमा हेर्दै हिँड्थे त्यही भएर तिनीहरू। हामीले भन्यौँ तपाईँहरू एनसेललाई कुनै पनि हालतमा छुट नदिनुहोस्। यो सम्पत्ति भनेको नेपाली जनताको सम्पत्ति हो, हाम्रो राज्यको ढुकुटी हो। उसले गरेको सम्झौता अनुसार र उसले गरेको कवन अनुसार पनि दिनुपर्छ उसले। हामीले त्यो भन्यौँ, देशैभरि आन्दोलन गऱ्यौँ। उल्टै के गरे भन्नुहुन्छ भने त्यो बेलाका मन्त्री विष्णुजी हुन्छ, एमालेको त्यो बेला अर्थमन्त्री हुनुहुन्थ्यो, झन् एनसेलसँग मिलेर चाहिँ त्यो भित्र पैसा खाएर उसले चाहिँ तपाईँको तिर्नुपर्ने करको दायरा घटाइदिनु भयो उहाँले। विष्णुजी पछि हाम्रो कुरा भयो। मेरो त त्यो अहिले विष्णुको शरीरमा पिसाब फेर्दै हिँड्नु भएको छ। कुन दिन के हुन्छ भन्ने छ। कयौँपल्ट हामीसँग कुरा गर्न थाल्नुभयो, उहाँले कुरा गर्न खोज्नुभयो। हामीले भन्यौँ, मानेन। नमानेपछि हामीले देशैभरि सङ्घर्ष गऱ्यौँ, देशैभरि विरोध गऱ्यौँ, अनि देशैभरि घेराउ गऱ्यौँ, देशैभरि आवाज उठायौँ। फेरि पनि मानेन। नमान्ने हो त हान्यौँ बमनी। हेर्नु होला आदरणीय जनसमुदायहरू, जनताको कुरा शासन चलाउने मान्छेले सुनेनन् भने राख्या बम पट्किन्छन्। फेरि
तपाईँले एकदम विचार गरिराख्नु होला। यहाँ लोकल साथीहरू तपाईँहरू पनि विचार गरिराख्नु होला। जो अहिले शासकीय मानसिकता छ, राखेका बम पड्किन्छन् भन्नु भएन, सम्झौता गरेका बन्दुक फेरि उठ्छन्। तपाईँले हेर्नु होला, देख्नु भएको छैन ६२-६३ मा प्रचण्डजीले बन्दुकको सम्झौता गरेकै हो। बन्दुक सबै बुझाउनै भएको हो त। फेरि जनताले के गर्यो, एकीकृत जनक्रान्ति सुरु गर्यो। विगत 2 वर्षको प्रतिबन्धमा फेरि बन्दुक उठाएको थियो, तपाईँलाई थाहा छ। फेरि लडाइँ चलेको थियो, तपाईँलाई थाहा छ। के गर्नुहुन्छ विचार गरिराख्नु होला। हामी त राष्ट्र जनताप्रति जिम्मेवार भएर मात्रै, जनतालाई अन्याय भयो भने, जनतालाई अत्याचार भयो भने, जनता उकुस मुकुस भयो भने, जनतालाई 21औं शताब्दीमा पनि दास युगको जस्तो व्यवहार गरेर म दासी बनाउँछु भन्ने कोही शासकले सोच्यो भने जनताको दिमागमा बम र बन्दुक खोज्ने विचार आउँछ। बम र बन्दुक खोज्ने विचार आयो भने बन्दुक त दिनदिनै हातमा हुन्छन्, बम त दिनदिनै हातमा। हामीले यही कुरा ओलीजीलाई भनेका थियौँ, यही कुरा अहिले देउबाजीलाई भनेको। कुरा बन्दुकको होइन, कुरा राजनीतिको। तपाईँहरूको व्यवस्थाले र तपाईँहरूको शासनले जनतालाई सुख शान्ति दिनुहोस् न। हाम्रो आवश्यकतै पर्छ। हाम्रो आवश्यकता नपर्ने बनाउनुहोस् न तपाईँहरू। तपाईँहरूले चाहेकै त्यही हो। हाम्रो आवश्यकता नपर्ने बनाउनु भयो भनेपछि त अनि तपाईँलाई हाइसेन्स चाहिँ हुन्छ नि। तपाईँले गरे चाहिँ राम्रो कामको त हामी त ठिक बनिहाल्छौँ। तपाईँहरू जस्ता अनाडी पनि छैनौँ हामी, तपाईँहरू जस्ता जड पनि छैनौँ, तपाईँहरू जस्ता आग्रही पूर्वाग्रही पनि छैनौँ हामी त तपाईँले गरे राम्रो काम ठिकको बनिहाल्छ। राम्रो काम जसले गरे पनि ठिक, देश र जनताका विरुद्धमा आफ्नै मान्छेले गरे पनि बेठिक। त्यही भएर हामीले प्रचण्डजीलाई बेठिक गर्नुभयो भने। प्रचण्डजी त आफ्नै त हुनुहुन्थ्यो त्यो बेला। अहिले त 2टा पार्टीको अलग भइहाल्यो होइन। त्यो बेला त आफ्नै हुनुहुन्थ्यो। त्यसो हुँदा आदरणीय जनसमुदायहरू, मैले भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने देशमा अहिले जुन समस्या छ, भ्रष्टाचार हेर्नुहुन्छ भने यहाँ तल बसेकाले लाखौँमा गर्छन्, परदेशमा बसेकाले करोडौँमा गर्छन्, माथिका बसेकाले अरबौँमा गर्छन्। यिनका बाउ छन् माथि, यिन त छाउरा हुन् तल। यति गरेर खाऊ, हाम्रो तल भर्ती गरिदियो भने आउने यिनीहरूलाई। यस्तो छ देशमा, भ्रष्टाचारको चङ्गुलमा छ देश, कमिसनको चङ्गुलमा छ देश होइन। आफ्नो सत्ता र कुर्सीको निम्ति विदेशीहरूलाई देश बुझाउने दलालहरू छन् यो देशमा, शासकहरू त्यस्तो छन्। अहिले तपाईँहरूले हेर्नु भएको छ एमसिसी, सायद आज बिहान रामशरण महतले अन्तर्वार्ता पनि दिँदै हुनुहुन्थ्यो, साथीहरूले सुन्नु पनि भयो होला, तपाईँहरूले सुन्नु पनि भयो होला। ऋषि धमालाले तपाईँ त पुरा अमेरिकी दलाल हो भन्ने छ नि भनेर प्रश्न गर्थे ऋषि धमालाले रामशरण महतसँग। अनि उनले भने यी बेकारका मान्छेका कुरा हुन् भन्थे उनले। आदरणीय जनसमुदायहरू, एमसिसी भनेको अहिले तपाईँहरूलाई थाहा छ, अहिलेको विश्व भनेको कोही पनि शक्ति राष्ट्रले एक्लै कन्ट्रोल गर्न सक्ने विश्व होइन। अमेरिकाले म विश्वको कोही देश र कोही घटनाको बारेमा मेरो मनपरी गर्छु भन्, मेरो मन त्यसमा टाइमिङ छ कि त्यो आउट गरिदिन्छ, त्यो टाइमिङ भयो कि भयो। हेलो हजुर, भनेपछि अनि अहिले अमेरिकाले भने त्यो चल्नेवाला छैन। अहिले अमेरिका जस्तै शक्तिशाली झन्डै भएर चाइना आइसक्यो, चीन आइसक्यो। अमेरिका जस्तै शक्तिशाली भएर कतिपय सन्दर्भमा अगाडि छौ। तपाईँले हेर्नुभयो, सैन्य शक्ति र क्षेत्रमा अगाडि छ, रुस अर्को शक्ति भएर आइसक्यो। दक्षिण एसियामा भन्नुहुन्छ भने इन्डियाले एउटा ढङ्गले सोध्दैछ। तपाईँहरूले उता अरबियन कन्ट्रीतिर हेर्नुभयो भने इराकको कुरा हेर्नु भएको छ, तपाईँले इरानको कुरा हेर्नु भएको छ, एउटा शक्ति भएर तिनीहरू आएका। अरबियन देशहरू एउटा चाहिँ तपाईँको नि तिनीहरूको एउटा मोर्चा बनाउँदैछन् अहिलेको विश्वमा आफूलाई शक्तिको रूपमा अगाडि ल्याउनको निम्ति। भर्खरै तपाईँले अफगानिस्तानमा हेर्नुभयो, 20 वर्षसम्म लड्यो अफगानी जनता अमेरिकी दमन र अमेरिकी सेनाको विरुद्धमा, अमेरिकी हस्तक्षेपको विरुद्धमा। अमेरिकाले आफ्नो देशमाथि जमाएको नियन्त्रणको विरुद्धमा 20 वर्ष लड्यो। अस्ति के भयो भन्नुहुन्छ भने अमेरिकी सेना हात धोएर त्यहाँबाट जानु पर्यो, भाग्नु पर्यो। अफगानी जनताले जिते, फेरि अफगानीहरूको शासन चलेको छ। तपाईँहरूले हेर्नु भएको छ, तालिबानहरूको शासन चलिरहेको छ है, विश्व तपाईँहरूले हेर्नु भएको छ। त्यसो हुँदा आदरणीय जनसमुदायहरू, अहिले यिनीहरूको बिचमा एकदम टक्कर छ, कसले विश्वलाई कन्ट्रोल गर्ने भन्ने। अमेरिका एउटा ढङ्गले लागिरहेछ, चीन एउटा ढङ्गले लागिरहेछ, रसियाहरू एउटा ढङ्गले लागिरहेछन्, युरोपियनहरू अर्को ढङ्गले लागिरहेछन्, सबै लागिरहेका छन्। र अमेरिकाले अहिले ठुलो छटपट के भएको छ भन्दाखेरि विगतमा विश्वव्यापी आफ्नो नियन्त्रण जो थियो, त्यसले खाइपाई जो आफ्नो थियो, विश्वका सबै श्रमजीवी जनतालाई शोषण गर्न जो एकलौटी पाएको थियो, विश्वका उत्पीडित राष्ट्रहरूमाथि अधिपत्य जमाउन जो पाएको थियो, त्यो अब गुम्ने भयो भन्ने भइसकेपछि इन्डो पेसिफिक भनिन्छ। इन्डो पेसिफिक एउटा रणनीति बनाएको छ त्यसले, जहाँ के भन्नुहुन्छ भने नेपालदेखि त्यसपछि गएर त दक्षिण एसिया लगायत
यहाँसम्म आफ्नो प्रभाव कायम गर्नको निम्ति त्यो एउटा रणनीतिक योजना बनाएको छ। त्यो राजनैतिक रणनीति पनि हो, त्यो फौजी रणनीति पनि हो, सैन्य रणनीति पनि हो। त्यही रणनीति अन्तर्गत नेपाल यस्तो ठाउँमा छ, मैले छोटो तपाईँलाई भन्न खोजेको, नेपाल यस्तो ठाउँमा छ, नेपाल जसको कन्ट्रोलमा गयो, जसको प्रभावमा रह्यो, विश्वको चाहिँ तपाईँको आफूलाई शक्ति राष्ट्र भन्नेहरूको बिचको लडाइँमा त्यो देशलाई धेरै सजिलो हुनेछ। त्यसो भएको हुँदा अहिले अमेरिकाले के देख्यो भन्दाखेरि नेपाल चीनसँग लड्नको निम्ति, दक्षिण एसियामा इन्डियालाई कन्ट्रोलमा राख्नको निम्ति नेपाल धेरै महत्त्वपूर्ण भूभाग छ। त्यस कारणले यो नेपालमा आफ्नो त्यो रणनीति अन्तर्गत जसरी पनि विकास योजना भनेर हुन्छ कि तपाईँको स्वास्थ्य सेवा भनेर हुन्छ कि अर्को कोही चाहिँ बिजुली ट्रान्समिसन लाइन भनेर हुन्छ कि के भनेर हुन्छ, सडक भनेर हुन्छ कि के भनेर हुन्छ, अनि चाहिँ तपाईँको प्रोजेक्ट लिनेर अनि चाहिँ आफ्नो उपस्थिति जनाउने र आफ्नो अनुकूलको वातावरण बनाउनेतिर अमेरिका लागिराखेको छ। त्यही प्रोजेक्टलाई अहिले त्यही चाहिँ तपाईँको परियोजनालाई अहिले एमसिसी भनेर भनिन्छ, जो तपाईँहरूले पनि सुन्नुभएको छ मोटामोटी। हामीले भन्यौँ त्यो त हाम्रो देशको निम्ति धेरै घात छ। पैसा त धेरै छैन, धेरै बढी पैसा छैन। नेपाली चाहिँ त्यो 55-56 चाहिँ तपाईँको अरब मात्रै हो, धेरै बढी पैसा छैन। तर नेपालका शासकहरू के भन्छन् भन्दाखेरि त्यो पैसा यता आयो भनेपछि अनि भ्रष्टाचार र कमिसनको खेल गर्न पाइन्छ भनेर अनि केही पनि खतरा हुँदैन, देशलाई खतरा भन्ने हुन्छ भन्नेहरू बेकारका हुन् भनेर कराउँदै हिँडेका छन्। अस्ति चाहिँ तपाईँको बेलायत भ्रमणबाट आइसकेपछि देउबाजीले काठमाडौँ सायद त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग डिल गर्ने बेला भन्नुभयो, सायद तपाईँले पनि सुन्नुभएको छ, यो त पास हुन्छ, यो पास हुन्छ। अनि चाहिँ मैले र पर्सनजीले सिग्नेचर गरिकन अगाडि नै बुझाइसकेका छौँ भनेर उनले त्यो खुलासा गरिदिए, एक्सपोज गरिदिएपछि पर्सनजीको अहिले हालत खराब भएको छ। हिजो मात्र क्या वक्तव्य दिनुभयो, आज बिहान कराँदै हुनुहुन्थ्यो। यस्तो छ भित्र साँठगाँठ यस्तो हुन्छ। त्यसो भयो भने आदरणीय जनसमुदायहरू अहिलेको विश्व तपाईँहरूले हेर्नुभयो भने फेरि युद्धको सङ्घारमा पनि अंश-अंशमा विश्वमा युद्ध चलिराखेका छन्, देशमा तपाईँहरूले हेर्नुभएको छ। त्यसो हुँदा एकपटक अमेरिकाको र चीनको, युरोपियनहरूको र चीनको लडाइँ पर्ने नै देखिन्छ, युद्धमा जाने देखिन्छ। यी सङ्केतहरू पनि छन्। त्यसो भयो भने आदरणीय जनसमुदायहरू, त्यसो भयो भने हुने के भयो भन्दाखेरि अमेरिकी सेनाको क्याम्प नेपाल हुन्छ। अनि यो राष्ट्रघात भएन? स्वतन्त्र देश होइन, सार्वभौम देश, अनि विदेशीहरूको आफ्नो चाहिँ तपाईँको इन्ट्रेस्टमा, विदेशीहरूको आफ्नो इच्छामा र आफ्नो स्वार्थमा अनि त्यसलाई प्रयोग गर्ने भूमि र युद्ध स्थल बनेपछि के हुन्छ? देश रहन्छ। त्यही भएर हामीले के भन्यौँ, यो देशको निम्ति चाहिँ तपाईँको घातक छ, जनताको निम्ति घातक छ। तपाईँहरू मूर्खता नगर्नुहोस्, यसलाई चाहिँ तपाईँको फिर्ता गर्नुहोस् भनेर हामीले भन्यौँ। तर धेरै राजनीतिक पार्टीका नेताहरूको सहमति छ यस्तो। केही नेताहरू भने फेरि पास गर्नुपर्छ कि पर्नुपर्छ भनेर लागेका छन्, कसैले दही चुरे गरेका छन्, दही चुरे कुरा गरेका छन्, यसलाई अलिकति परिमार्जन गरेर पास गर्नुपर्छ। पर्सनजीको कुरा यस्ता छ, देउबाजीको कुरा छ, यसलाई सिधै पास गर्नुपर्छ होइन। ओलीजीको कुरा छ, हामीलाई नभन। अहिले सरकार अहिले देउबाको र प्रचण्डको छ, उनलाई भन म त प्रतिपक्ष त हुँ भन्ने ओलीजीको कुरा छ। आफू सरकारमा हुने ओलीजी पनि म पास गर्छु भन्नुहुन्थ्यो, तर नेपाली जनताले आन्दोलन गरेपछि हिम्मत गर्नु भएन, उहाँले हाउसमा लिन सक्नु भएन। दर्ता त गरेछ सचिवालयमा, दर्ता त गराउनु भयो, तर के भन्छ त्यसलाई संसदमा लिएर अनि चाहिँ बहस गराउने र पास गर्ने हिम्मत ओलीजीले पनि गर्नु भएन। किन भन्दा बाहिर ठुलो जनआक्रोश थियो, बाहिर ठुलो जनता आन्दोलनमा थियो। यस्तो छ देश। तपाईँहरूले हेर्नुभयो भने अहिले आयल निगम भन्ने एउटा संस्था छ, त्यसले प्रत्येक हप्ता मूल्य वृद्धि गर्छ, प्रत्येक महिना मूल्य वृद्धि गर्छ। अस्ति मात्रै तपाईँको 90-91-92-93 रुपियाँमा पाइने पेट्रोल अहिले त भइसक्यो 30-35 रुपियाँ, कति 40 रुपियाँ पुगिसक्यो। यस्तो स्थिति छ भनेपछि भयो कस्तो आदरणीय जनसमुदायहरू, सरकार पनि राज्यका निकाय पनि सब देशलाई लुट्ने, सब देशलाई शोषण गर्ने, सब देशमा भ्रष्टाचार गर्ने, सब कमिसनको खेल गर्ने र आफ्नो कुर्सी यहाँ बचाइदिने हो भनेपछि देश पनि विदेशीलाई जिम्मा लाउने यस्ता चाहिँ दलालहरू र यस्ता अपराधीहरू छन्, जसका कारणले गर्दा देश सङ्कटमा छ। हाम्रो निष्कर्ष छ, तपाईँहरूले पनि यो अनुभूत गर्नुभएको छ। त्यसो भए यसको समाधान कसरी हो? तपाईँहरूसँग एउटा परामर्श गर्न खोजेको कुरा कहाँ छ भने कसरी हुन्छ त यसको समाधान? हामीले भन्यौँ, ओलीजी प्रचण्डजी भनेका थियौँ त्यो बेला, हामीले धेरै ठुलो केही कुरा गरेका छौँ। हाम्रो राष्ट्र स्वाधीन हुनुपर्छ, हाम्रो राष्ट्र मुक्त हुनुपर्छ, हाम्रो राष्ट्रमा अधिकार नेपाली जनताको हुनुपर्छ। विदेशी कोही शक्तिको आफू ठुला छौँ भनेर, आफू शक्तिशाली छौँ भनेर, आफ्नो भूगोल ठुलो छ भनेर पाइँदैन दबातिन, पाइँदैन आक्षेप गर्न। त्यो अन्यायपूर्ण हुन्छ, त्यो गलत हुन्छ, त्यो चाहिँ तपाईँको हडपकारी रवैया हुन्छ।
त्यो हामीलाई सही हुँदैन भनेर हामीले भन्यौँ। त्यस कारणले एनसेलले पैसा तिर्नुपर्छ, हामीले त्यो भनेको थियौँ, एनसेलले पैसा तिर्नुपर्छ। सायद हामीले गरेको सङ्घर्षले झन्डै चाहिँ 26-30 चाहिँ अरब पैसा उसले तिर्यो भने तिर्नुपर्ने त्यो बेला मैले अघि भने 73 अरब थियो, चाहिँ तपाईँको 25-30 अरब उसले तिर्यो भने, तर बिचमा साँडगाँड गरे, अरू पैसा यताउता गडबड गरेर आछन्, मानेनन्। अनि हामीले बम हान्यौँ, मैले अघि भन्दै थिएँ बम हान्यौँ, हामीले धेरै ठुलो त गरेका थियौँ होइन। हामीले बम हान्ने बेलामा काठमाडौँमा नखुमा एकजना गुरुङको मृत्यु भयो, एनसेलमा बम हान्ने बेला गुरुङको मृत्यु भयो। ती गुरुङ पनि चाहिँ पहिला मलेसियन आर्मीमा काम गरे र रिटायर भएर आएका मान्छे रहेछन्। उनलाई अलिअलि मैले जाने छ भन्ने पनि भयो होला, भाग्नुको सट्टा नजिक गएछन्, ड्याम पड्केपछि त अब बमले त चाहिँ तपाईँको नि त्यो रिटायर भएको आर्मी त भन्दैन, हिजोको सेना त हो भन्दैन। त्यो भनेन नेपाली जनताले, के अरे त्यो भनेन त्यो बेला चाहिँ बमले, नेपाली जनताको सङ्घर्षले त्यो भनेन, त्यो घटाघटिहाल्यो। हामीले भन्यौँ के भन्नुहुन्छ भने यो हाम्रो त्यो लक्ष्य थिएन, हाम्रो त्यो निशाना होइन, हामीले त एनसेललाई हानेको होइन। कमजोरीका कारणले गर्दा अथवा थोरै त्यो चाहिँ त्रुटि भएको छ भनेर हामीले राष्ट्रिय रूपमा बन्यो प्रष्ट। त्यति हुँदाहुँदै पनि मैले अघि भने ओलीजी र प्रचण्डजीको पार्टी र त्यो बेला ओलीजीको सरकारले पार्टीलाई प्रतिबन्ध लगायो, दमन गरे। 2 वर्ष हाम्रो लडाइँ पऱ्यो, तपाईँहरूलाई थाहा छ। हामीले भन्यौँ हो त, हामीले एनसेलले तिर्नुपर्ने पैसा तिर भनेर हामीले आवाज उठाउँदा र सङ्घर्ष गर्दा तपाईँहरूले प्रतिबन्ध लगाएर दमन गर्ने हो भने त्यो आउनुहोस् न त भन्यौँ। हामीले त्यो बेला भनेको के थियो भन्दा ओलीजी धेरै टेन्सन नगर्नु होला, 28 सालमा तपाईँ लड्नु भएको थियो, लड्न नसकिकन तपाईँले आफूले त्यो बेला जम्मा पारे हतियार कोसिउँदो फाले, हामीलाई थाहा छ कोसिउँदो फाल्ने काएर हामीसँग धेरै जोडी नगर्नुहोस् भनेको ओलीजीलाई। त्यो बेला धेरै जोडी नखोज्यो, हामीले काङ्ग्रेसलाई भन्यौँ तपाईँहरूले राणाहरूको विरुद्ध आन्दोलन गर्ने बेलामा हतियार उठाएको होइन, त्यो बेला बनाएका सेनालाई मुक्ति सेना भन्नुहुन्छ तपाईँहरूले हतियार उठाउन हुने, अनि हामीले चाहिँ एनसेलले ठगी गरिरहेछ भनेर सङ्घर्ष गर्न नहुने भनेर हामीले काङ्ग्रेसलाई भन्यो। यद्यपि काङ्ग्रेस त्यो बेला प्रतिपक्षमा थियो, काङ्ग्रेससँग धेरै चाहिँ ऊ थिएन, त्यो बेला तत्काल विषयमा धेरै चाहिँ तपाईँको धेरै ठुला विषय थिएन। हामीले प्रचण्डजीलाई भन्यौँ, प्रचण्डजी नेपालमा अलिक बढी युद्ध गरे त तपाईँ हो भन्यो, 10 वर्ष त तपाईँ लड्नु भयो, 10 वर्ष युद्ध गरे त हो तपाईँले, 10 वर्षको युद्ध हेर्दाखेरि त छ। तर तपाईँ यस्तो कमान्डर र यस्तो नेता हो, युद्धलाई जितमा पुर्याउन नसकेर आफ्नो सेना, आफ्नो हतियार, आफ्नो जनसत्ता, आफ्नो पार्टी, इन्डियन शासकहरूलाई बुझाउने र नेपालका दलालहरूलाई बुझाउने कायर मान्छे हो तपाईँहरू, आत्मसमर्पणवादी मान्छे हो। हामीसँग धेरै जोडी नखोज्नुहोस् भनेको प्रचण्डजीलाई, धेरै जोडी नखोज्नुहोस्। तपाईँहरूलाई थाहा छ हामी रोल्पा राप्तीमा लड्ने बेला, हामी कर्णाली र चाहिँ कालीकोटमा लड्ने बेला, हामी बाँके बर्दियामा लड्ने बेला, हामी सेती महाकालीमा लड्ने बेला, हामी चाहिँ तपाईँको गोर्खा गण्डकीतिर लड्ने बेला, हामी चाहिँ तपाईँको काठमाडौँ सिन्धुली पूर्वतिर लड्ने बेला, हामी मेचीकोशी सगरमाथामा लड्ने बेला तपाईँ इन्डिया बस्नुहुन्थ्यो, थाहा छ तपाईँलाई भनेको छौँ हामी। तपाईँलाई त उही बेला 52-53मै हालिदिएको भए त तपाईँ त उही बेला भाग्नुहुने रहेछ र उही बेला सम्झौता गर्नुहुने रहेछ। हामीले कसरी त्यो बेलाको लडाइँमा किलो सेराटु अपरेसन भयो, त्यो बेला त्यसको कसरी सामना गऱ्यौँ तपाईँलाई थाहा छ। रगत बगे त्यसको कसरी सामना गऱ्यौँ थाहा छ। गाउँमा त्यो बेला तपाईँहरूको राज्य आतङ्कले जनताको कत्लेआम गर्ने बेलामा तिनी लासहरूलाई हामीले कसरी ठौर्यौँ तपाईँलाई थाहा छ। तिनी जनतालाई हामीले तिनका आमा बुवालाई र आफन्तहरूलाई कसरी सम्झायौँ तपाईँलाई थाहा छ। हामीले त्यो भनेको थियौँ। त्यसो भए हामीसँग धेरै जोडी नखोज्नुहोस् होइन। कुनै बेला प्रचण्ड थिए, सिद्धि अहिले जुन दिन खायौँ खिरेखिर दिन गए उतैतिर भन्नुहुन्छ नि तपाईँहरू, जुन दिन खायौँ खिरेखिर ती दिन गए उतैतिर, गल्ती गरे भने त्यस्तो हुन्छ, गए दिन उतातिर। अहिले प्रचण्डजीको कस्तो छ भने हालत खराब छ, अस्तित्व धान्न नसक्ने भएपछि एमालेको टाङमा छिरेको उहाँ। तर उहाँ मान्छे यस्तो हो कि तपाईँको जहाँ गयो वहीँ भङ पार्ने मान्छे हो, जहाँ गयो त्यही भताभुङ्ग गर्ने मान्छे हो, जहाँ गयो त्यही तोडफोड गर्ने मान्छे हो। एमालेमा पनि त्यस्तै भयो, सरकारमा पनि त्यस्तै भयो। आफ्नो त सिद्धियो तपाईँलाई थाहा छ नि। त्यत्रो लडाइँबाट आएको हामीले वार्ता गर्ने बेलामा के थियो भन्नुहुन्छ भने पछि त त्यो वार्तामा अलिकति ट्याक्टिस हुने भइहाल्यो, त्यसलाई के भन्छ ट्याक्टिस हुने भइहाल्यो। हामीसँग लडाइँबाटै आएको सेना 7,000 सेना थियो हामी। पछि वार्तामा गइसक्यो, नयाँ भर्ती गऱ्यौँ, सहारा गऱ्यौँ, 35,000 सेना पुर्यायौँ। 19,000 कति सेना त उनमिलले त्यो बेला प्रमाणित गरेको सेना हाम्रो थियो। त्यो सेना र जनताको आफ्नै सेना र आफ्नै बन्दुक पुरा विसर्जन गर्ने मान्छे हो। आफैले भने दुश्मनलाई बुझाउने मान्छे हो उहाँ। भनेपछि
उहाँहरूको त के भयो भन्नुहुन्छ भने सर्फ जस्तो मान्छे हुनुभयो उहाँ। बच्चा आफै जन्माउने, तिनी बच्चालाई आफै खाने भन्नुभयो। आफै बच्चा जन्माउने, तिनी बच्चालाई आफै खाने। माखुरा जस्तो हुनुभयो उहाँ। माखुराले अन्डा बनाउँछ अनि त्यसलाई चल्ला बनाउँदा ती चल्ला सबैले आमालाई खान्छन्। लास्टमा आमा सिद्धिन्छ, आमालाई सिद्धाइसकेर मारिसकेपछि हिँड्छन्। उहाँ त माखुराको चल्ला जस्तो हुनुभयो। आदरणीय जनसमुदायहरू, त्यसो भएको हुनाले हामीले भन्यौँ हामीले के गरेका थियौँ। उहाँले त हामीलाई प्रतिबन्ध लाउने बेला हामीले केही गरेका थियौँ, एनसेलमा बम मात्रै हानेको थियो। उहाँले त जनयुद्ध सुरु गर्ने बेला एकैचोटि 3वटा चौकीमा हमला गरेर सुरु गर्नुभएको। यो हामीलाई सही छैन भने उहाँ चाहनुहुन्थ्यो प्रतिबन्ध लाएर दमन गरेपछि कि यिनी आत्मसमर्पण गर्छन् कि त यिनले के गर्छन्, एउटा ठुलो उभिन्डो मचाउँछन् भन्ने थियो। तर उहाँको फेरि आकलन के थियो भन्नुहुन्छ भने त्यसैभरि सेनालाई हान्छन्, त्यसैभरि चाहिँ तपाईँको पुलिसलाई हान्छन्, त्यसैभरि सशस्त्रलाई हान्छन् भन्ने उहाँको थियो। हामीलाई गल्ती गराउने मूर्खता गर्न खोज्नुभएको थियो उहाँले। बडो दुस्साहस थियो। हामीले के भन्यौँ, नेपालको सेना अहिले एकीकृत जनक्रान्तिको मुख्य दुश्मन होइन भन्यो उहाँ। नेपालको पुलिस र नेपालको सशस्त्र एकीकृत जनक्रान्तिको दुश्मन होइन, एकीकृत जनक्रान्तिको दुश्मन त जनताको दुश्मन र राष्ट्रको दुश्मन त यो देशका दलालहरू हुन्। दलालहरूले चलाएको सत्ता हो, दलालहरूले चलाइराखेको व्यवस्था हो र दलालहरूले गरेको भ्रष्टाचार कमिसन र दलालहरूले गरेको राष्ट्रघाती खेलको विरुद्धमा हो दुश्मन त्यो। त्यसका विरुद्ध हाम्रो लडाइँ हो भन्यौँ। अनि भ्रष्टाचारीहरूलाई देशैभरि चुन्न थालेपछि हालत खराब भयो तिनीहरू। पछि हान्यौँ, काठमाडौँमा हानेकै हो, ललिता निवासमा हान्यौँ। एउटा चाहिँ तपाईँको बडो जोकर जस्ता मान्छे थिए, यो उसको तपाईँको उसको एमाले पार्टीमा गोकुल बास्कोटा भनेर चिन्नुहुन्छ होइन, बडो अन्टो गर्ने मान्छे थिए। तिनकै घरमा यत्रो बम लिएर चढाइदिएपछि हालत खराब भयो। त्यसको भोलिपल्ट सरकारले के भन्न थाल्यो, हामीले त शान्ति भनेको अर्को भनेको, यो त नहुने भयो, अब तुरन्त वार्ता गर्नु पर्यो भन्यो सरकारले। त्यस कारणले आदरणीय जनसमुदायहरू, नेपालका दलाल भने लातका दलाल हुने निहरू तपाईँले बातले मान्न नसोच्नु होला। एकपल्ट लास्ट लात नेपाली जनताको चाहिएको छ, त्यसको निम्ति तयार रहनु होला। पहिलो लात हामी हान्छौँ नेपालको म्युनिसिपालिटीले, त्यसपछि तपाईँहरूले यस्तोसँग लातले फल्नुपर्छ कि अनि त्यो नगरिकन मान्ने चाहिँ तपाईँको यो वर्ग होइन, मान्ने यो सत्ता होइन। तपाईँहरूलाई थाहा छ हामीले भन्यौँ अनि प्रतिबन्ध लगाएपछि लडौँ त भन्यौँ, लड्दै गयौँ। हामीलाई प्रतिबन्ध लागेको नेपाली जनताले हाम्रो मानेन। हामीलाई प्रतिबन्ध लागेको यो देशका बुद्धिजीवीहरूले हाम्रो मानेन। हामीमाथि प्रतिबन्ध लगाएर दमन गरेको यो देशका राष्ट्रिय उद्यमी व्यवसायीहरूले हाम्रो मानेन। नेपालका पत्रकार, इमान्दार पत्रकारहरूले हाम्रो मानेन। सबै राजनीतिक पार्टीभित्र भएका नेता कार्यकर्ताले हाम्रो मानेन, इमान्दार नेता कार्यकर्ताले। आदरणीय जनसमुदायहरू, हामीलाई प्रतिबन्ध लागेको नेपाली सेनाले पनि हाम्रो मानेन। हामीलाई प्रतिबन्ध लागेको चाहिँ नेपाल प्रहरीले पनि हाम्रो मानेन। हामीलाई प्रतिबन्ध लागेको नेपालको सशस्त्र प्रहरीले पनि राम्रो मानेन। हामीलाई प्रतिबन्ध लागेको यही राज्य अन्तर्गत गएका कर्मचारीहरूले पनि राम्रो मानेनन्, इमान्दार कर्मचारीहरूले। उनी सबैले गलत भयो भने नेपाल कम्युनिस्ट पार्टी भनेको राजनीतिक पार्टी हो, यसले अगाडि सारेको एजेन्डा भनेको देश र जनताको एजेन्डा हो। यस पार्टीका नेता भनेका इमान्दार नेताहरू हुन्, यिनीहरू चाहिँ तपाईँको स्वच्छ नेताहरू हुन्, राष्ट्र र जनताको निम्ति मात्रै चाहिँ गरिराखेका नेताहरू हुन्। त्यस कारणले यो सरकारले जो गरेको छ, ओली सरकारले यो गल्ती गरेको छ, यसलाई फिर्ता गर्नुपर्छ भनेर आम जनताले भने। त्यो बेलामा काठमाडौँमा के हुन्थ्यो, त्यो बेलामा काठमाडौँमा के हुन्थ्यो भन्दा ठुल्ठुला बहसहरू हुन्थे। सबै पार्टीभित्र बहस भयो, सरकारले फेक्न सकेन। हामीले सहमति गऱ्यौँ, वार्ता गऱ्यौँ। एउटा वार्ता त अलि अगाडि भएको थियो, तपाईँहरूले हेर्नु होला आदरणीय जनसमुदायहरू। एउटा वार्ता ओलीजीको सरकारको प्रतिनिधि र हाम्रो पार्टीको चाहिँ तपाईँको प्रतिनिधिको बिचमा असार र साउनमा झन्डै 1.5 महिना वार्ता भएको थियो। वार्ता हामीले त भन्यौँ देश र जनताको कुरा हो भनेर भन्यौँ। देश र जनताको कुरा हो, या अरू कुरा होइन। त्यस कारणले समाजमा जे समस्या छ, देशमा समस्या जो छ, यसको समाधान गर्नुपर्छ। त्यसको निम्ति तपाईँहरू तयार हुने हो भने हामी तयार छौँ भने। तर त्यो बेला ओली सरकारले के भन्यो भन्दा तपाईँहरूले संविधान मान्नुपर्छ भने, तपाईँहरूले यो राज्यमा आउनुपर्छ भन्यो। हामीले के भन्यौँ भन्दा यही राज्य र संविधानका विरुद्धमा त हामी लडिराखेका, यहीँ आउनुपर्छ भन्ने हो भने त तपाईँले किन वार्ता गर्नुपर्छ भनेको, यो त हामीले पहिल्यै भनेका थियौँ नि भनेर हामीले भन्यौँ। कुरा मिलेन, हामी फर्क्यौँ। फेरि मैले भने अघि फेरि लडाइँ चल्यो। लडाइँ चलेपछि फेक्ने स्थिति भएन। उहाँको सरकारमा पनि सङ्कट आइसकेको थियो, उहाँको पार्टीमा पनि सङ्कट आइसकेको थियो। पार्टीमा सङ्कट, प्रचण्ड र
ओलीजीको बिचमा मात्रै विवाद भएर आएको थिएन कि ओली र माधव नेपालको बिचमा पनि विवाद भइसकेको थियो। भयङ्कर सङ्कटमा उहाँ पर्नुभयो। त्यसैगरी जनताले हामीलाई साथ दिँदै गएको थियो। जनताले भने हामीलाई फेरि अर्कोतिर तपाईँहरू हामी तपाईँहरूलाई साथ दिन्छौँ। जनताले अहिले भनेको त्यसो, हामी तपाईँहरूलाई साथ दिन्छौँ। विगतमा काङ्ग्रेसलाई पनि हामीले भोट हाल्यौँ, एमालेलाई पनि भोट हाल्यौँ, माओवादी केन्द्रलाई पनि भोट हाल्यौँ, कसैले पनि भोट लिए। तर हाम्रो चाहिँ एकदम निम्ति न्यूनतम सोचेन। हाम्रा दुःख, हाम्रा पीडा, हाम्रा अभाव, हाम्रा समस्या कसैले पनि हेरेनन्। एकपल्ट तपाईँहरूलाई मद्दत गर्ने विचार छ, तर सजिलो वातावरण बनाइदिनु पर्यो भनेर जनताले भने। त्यो भनिसकेपछि हामीले के भन्यौँ भन्नुहुन्छ भने त्यो भनिसकेपछि हामीले के भन्यौँ भन्दाखेरि यो हामीलाई मान्ने छैनौँ। अघिल्लो कुरा मान्ने छैन भन्यौँ। पछिल्लो पटक वार्ता हुँदा उहाँले यो सबै बुझ्नु पनि भयो, हामीसँग भन्नु पनि हुन्थ्यो। तपाईँहरूले भट्टाभट हान्न थाल्यो भने त हामीलाई गाह्रो भयो भन्नुहुन्छ। हो त त्यही गाह्रो हुन्छ त भने हामीले पहिला त्यही गाह्रो हुन्छ भनेको पहिला सब सोध्नु पर्थ्यो। जनता लड्न थालेपछि हामीलाई गाह्रो भयो। हामीले भन्ने शान्ति र समृद्धि देशमा चलेपछि त अशान्ति हुन थाल्यो भन्ने उहाँहरूको थियो। त्यसो हुँदा ठिक छ भन्यो, हामीले कुराकानी गऱ्यौँ, हामीले भन्यौँ। छलफल हुँदै गयो, लामो हुँदै गयो। त्यो वार्ताको आफ्नो ठाउँमा धेरै महत्त्व छ। मैले तपाईँहरूलाई भने यो वार्ता भनेको अनि 7 सालमा भएको सम्झौता जस्तो होइन। यो सम्झौता र वार्ता भनेको 46 सालमा भएको जस्तो सम्झौता होइन। यो सम्झौता र वार्ता भनेको 63 सालमा भएको सम्झौता र वार्ता जस्तो होइन। यो सम्झौता र वार्ता त इतिहासमा पहिलो पटक यो राष्ट्रवादी वार्ता हो। तपाईँलाई थाहा छ, नेपालका सानाभन्दा साना आन्तरिक मामिलाहरूमा हात हाल्ने, आफ्नो निर्देशनभन्दा बाहिर केही पनि हुन नदिने इन्डियन शासक वर्गहरूको थियो। त्यो इन्डियन शासक वर्गहरूले हाम्रो वार्ता र सहमतिको सूचना समेत पाएन। त्यस अर्थमा यो मैले राष्ट्रवादी वार्ता भनेको। अमेरिकनहरू, तपाईँले बेलायतीहरू जो छन्, तिनीहरू नेपालको आन्तरिक मामिलामा लगातार चाहिँ तपाईँको दखल गरिरहन्छन्। उनीहरूले समेत सूचना पाएनन्। यो यस्तो वार्ता। नेपालका दलालहरू सबैले सूचना पाएनन्। यो यस्तो वार्ता हो। हामीले बडो विवेकपूर्ण ढङ्गले, बडो साहसका साथ, सचेततापूर्वक यी सबै चाहिँ समस्या र षड्यन्त्र देखिसकेपछि सचेततापूर्वक गरेको वार्ता हो। यो वार्ता भनेको ऐतिहासिक वार्ता हो। तपाईँहरूले हेर्नु भएको छ, यो वार्तामा 3वटा बुदामा मात्रै सहमति भएको छ। 3 बुँदे सहमतिमा सहमतिको सार के छ भन्दाखेरि यो वार्ताले 10 वर्षका जनहितको उपलब्धिहरूको रक्षा गर्ने यसले स्पिड पक्रेको छ। यो वार्ताले नेपालमा एकीकृत जनक्रान्तिका उपलब्धिहरूको रक्षा गरेको छ। यो वार्ताले आगामी दिनमा नेपाली जनताको सङ्घर्ष र पहल कदमीलाई अगाडि बढाउने ढोका यसले खुला गरिदिएको छ। र यो वार्ताले गरेको के छ भन्नुहुन्छ भने यो देशमा राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, राष्ट्रिय स्वाधीनताको दृष्टिले गम्भीर समस्या छन्। यसको समाधान भनेको एकपल्ट शान्तिपूर्ण ढङ्गले गर्ने भन्ने यसको पहिलो बुदामा सहमति। त्यो तपाईँ तयार हुनुहुन्छ भने हामी ठिक छ भनेका छौँ। हामीलाई चाहिएको परिवर्तन हो, हामीलाई चाहिएको जनताको अधिकार हो, हामीलाई चाहिएको जनताको चाहिँ तपाईँको जनताको मुक्ति हो। यसको निम्ति तपाईँ तयार हुनुहुन्छ भने ठिक छ, हामी सङ्घर्ष एकपल्ट रोक्छौँ र हामी शान्तिपूर्ण ढङ्गले चाहिँ हामी अगाडि बढ्छौँ। ल तपाईँहरू तयार हुनुहुन्छ भन्ने भयो हाम्रो। त्यसपछि ओली सरकारले पनि हामी पनि तयारी छौँ भने उसको तर्फबाट आएको वार्ता टोलीले, त्यो बेला रामबहादुर थापाजी हुनुहुन्छ वार्ता टोलीको सँगै छ, हामी तयारै छौँ भनेपछि त्यसो भए हामी शान्तिपूर्ण ढङ्गले अगाडि बढ्छौँ भनेर हामीले भन्यौँ। र अनि यो अघिल्लो 1 नम्बर बुदा सरकारले चाहिँ तपाईँको सरकार र हाम्रो संयुक्त बुदा थियो र बढी चाहिँ सरकारले गर्नुपर्ने बुदा थियो। दोस्रो हामीले गर्नुपर्ने बुदा थियो, हामी शान्तिपूर्ण ढङ्गले गतिविधि चलाउँछौँ भन्यौँ। तेस्रो बुदा सरकारले लागू गर्ने बुदा थियो। जो सम्झौता भइसकेपछि, वार्ता भइसकेपछि हाम्रा नेता कार्यकर्ताहरू झन्डै 150 नेता कार्यकर्ताहरू जेलमा हुनुहुन्थ्यो। उहाँले राखेका जेलमा थिए साथीहरू, ती सबैलाई छोड्नुपर्छ भन्यौँ हामीले। हाम्रा साथीहरूलाई झन्डै 2200-2300 मुद्दाहरू थिए। म आफैलाई 18वटा मुद्दा छन् अहिले पनि। र हाम्रो महासचिवलाई 18-20वटा मुद्दा उहाँलाई छन् र नेताहरूलाई, कार्यकर्तालाई ती मुद्दा थिए। ती मुद्दा तपाईँहरूले सबै खारेज गर्नुपर्छ। यी झुट्टा मुद्दा भए। राजनीतिक अधिकार र आन्दोलनमा जनताको आवाज उठाउँदा लगाइने मुद्दा, राज्यले लगाइने मुद्दा जो छन्, ती मुद्दा भनेको अन्यायपूर्ण हुन्छन् र ती मुद्दा भनेको गलत हुन्छन्। त्यसकारण तपाईँहरूले खारेज गर्नुपर्छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने आजै खोज खबर इन्टरटेनमेन्ट युट्युब च्यानललाई सब्स्क्राइब गरेर साथमा रहेको बेल बटनलाई थिचेर हामीसँग जोडिनुहोला। 24 घण्टा ताजा समाचारहरू हेर्न सबैभन्दा पहिला तपाईँको मोबाइलमा हामी पुग्नेछौँ।